यति इम्पोर्टेन्ट तपाईको विषयहरुमा हामीले ट्रेनिङ एन्ड एजुकेसन दिइरहेको छौं अनि हजुरहरुलाई पनि त्यो महसुस भइरहेको हुन सक्छ र यो 90 दिनको जुन हाम्रो एउटा सेल्फ डेभलपमेन्ट जुन थियो जसले चाहिँ हाम्रो जिन्दगीमा आमूल परिवर्तन ल्याउँछ भन्ने हामी पूर्ण विश्वास गरेका छौं र यसरी नै तपाईले पनि आफूले आफूलाई जुन इम्प्रुभमेन्ट गर्ने एउटा मौका मिलेको छ थ्यांक्स गडको एउटा कृपा गडको एउटा प्लानिङले गर्दाखेरि हामी यो जुन कतिजना मानिसहरूलाई चाहिँ यो डिप्रेसनको शिकार बन्ने होला तर कतिजना मान्छे सुसाइड पनि गरे होला तर हामीलाई चाहिँ डिप्रेसन हैन हामीलाई चाहिँ एकदम सचेतना गराउने एउटा यो समय रहेको छ है र सचेत भएर अगाडि बढ्ने एउटा प्लानिङ गरेर जिन्दगीमा अगाडि बढ्ने एउटा यसको गोल सेट गरेर अगाडि बढ्ने हाम्रो लागि चाहिँ भएको छ त्यसैले गर्दाखेरि पनि वी आर लिडर्स नट लेबर है हामी जहिले पनि भन्ने गरेका छौं वी आर लिडर सो लिडरको लागि चाहिँ यो जुन यो सिचुएसन थियो यो एकदमै महामारीको सिचुएसन थियो त्यो चाहिँ एकदमै राम्रो भएको छ है त्यसैले गर्दाखेरि हामी अब आगामी दिनमा हामी विनर गर्नको निम्ति प्रिपरेसन हाम्रो एकदमै तयारी भएको छ र तपाईहरुलाई हार्दिक बधाई कि हिजो मात्रै हाम्रो कम्पनी ओरियन्सले नेपाल डाइरेक्ट सेलिङ बाट चाहिँ तपाईको इजाजत पत्र लाइसेन्स निकालेको छ सो यसको लागि पनि जोरदार ताली तपाईहरुलाई तपाईहरु एकदमै भाग्यमानी हुनुहुन्छ तपाईहरु एकदमै मतलब अब सही समयमा आउनु भएको छ सही प्लेटफर्ममा आउनु भएको छ र सही कम्पनीमा आउनु भएको छ सो त्यसैले गर्दाखेरि तपाईले आफ्नो हौसला तपाईको जोश एउटा जागर चाहिँ तपाईले एकदमै तीव्र गतिले अगाडि बढाइदिनुहोस् हैन र हामी यही दिनको इन्तजार थियौ विगत 5 वर्षदेखि इन्डिया गएर हामीले संघर्ष गरेको जुन दिन थियो त्यो दिन आज हिजो पूरा भइसकेको छ हुन त हामीलाई 5 वर्ष अगाडि नै हामी एकदमै के थियौ एकदम विश्वास थियौ कि 100% नेपालमा कानुन आउँछ 100% हुन्छ यो किनकि यो दुनिया मान्छेको लागि एउटा स्वास्थ्यको लागि र आर्थिक उन्नतिको लागि एउटा आमूल परिवर्तन गर्ने एउटा प्लेटफर्म रहेको थियो त्यसैले गर्दा हामी 5 साल अगाडिदेखि नै हामीलाई गर्व पनि थियो विश्वास पनि थियो कि एक दिन हामी यो नेपालमा ल्याउने छौं सो त्यसैले गर्दाखेरि आज गभर्नमेन्टले पनि यति ठूलो कदम चालेर हाम्रो युवाहरुको निम्ति हरेक व्यक्तिको निम्ति अब स्वरोजगार यही बसेर बिजनेस एन्टरप्रेन्योर बनेर जिन्दगीलाई सुधार गर्ने एउटा मौका दिनुभएको छ डाइरेक्ट सेलिङको ल लिएर सो त्यसैले गर्दाखेरि गभर्नमेन्टको लागि पनि एक जोरदार ताली दिनै पर्छ है एकदमै यति ठूलो कदम चाहिँ एउटा गभर्नमेन्टले हाम्रो निम्ति उठाइदिनु भएको छ सो त्यसै गर्दै ढिलो नगरिकन आजको हेल्थ सम्बन्धी प्रोग्रामको निम्ति म चाहिँ आजको मेन्टर्सलाई बोलाउन चाहे उहाँ हुनुहुन्छ एकदमै हेल्थ सेक्टरमा एकदमै धेरै नलेज हुनुभएका र नट अन्ली तपाईको थ्योरिकल नलेज अल्सो प्र्याक्टिकल नलेज है उहाँमा प्र्याक्टिकल जो नलेज छ त्यसले चाहिँ हाम्रो जिन्दगीमा आमूल परिवर्तन गराउनको निम्ति सपोर्ट गर्नेछ र हजुरहरूले एकदमै ध्यानपूर्वक सिरियसली बसिदिनुहोस् जतिजना ढल्केर बस्नु भएको छ जतिजना सुतेर बस्दिनु भएको छ कृपया गरेर तपाई सिधा गरेर बस्दिनुहोस् है तपाई मिटिङ चलिरहेछ मिटिङमा आउनु भएको छ तपाई ज्ञान लिन आउनु भएको छ भने ढल्केर सुतेर चाहिँ मिटिङ र ज्ञान लिन सकिँदैन लिन यदि तपाईले अझै पनि ढल्केर सुतेर लिनुहुन्छ भने तपाईको माइन्डमा छिर्दैन हामी अनुशासन बन्नु जरुरी छ अनुशासित बन्नु जरुरी छ आफैले अनुशासित बन्नु जरुरी छ त्यसैले गर्दाखेरि केही नियमहरु म तपाईलाई बताउन गइरहेको छु जति पनि हामी ढल्किनु भएको छ सुतिराख्नु भएको छ जुरुक्कै उठिदिनु होला है जीवनमा कति चाहिँ सुत्नु 90 डेज सम्म सुत्नु भयो होला नि त हैन बेलुका सुतेरै उठ्नु भएको होला नि त के कसो सो भनेपछि कम से कम यो मिटिङ भरि चाहिँ उठिदिनुहोस् है ढल्केर नबसिदिनुहोस् सिधा बसिदिनुहोस् सो यो एउटा रिक्वेस्ट तपाईलाई हम्बल रिक्वेस्ट किनकि यो यसले चाहिँ तपाईको जिन्दगीमा तपाईले नै राम्रो हुनेवाला छ लिडर साथसाथमा तपाईले नोट कपी गर्नका लागि नोट र पेन लिएर बसिदिनु होला किनकि यहाँ धेरै नलेजका ज्ञानहरु आउने छ जो तपाईले सुनेर मात्रै हुँदैन त्यसलाई चाहिँ बुझेर नोट गाउनु जरुरी छ ताकि तपाईको जीवनमा त्यसले धेरै ठूलो परिवर्तन ल्याउन सकोस् ओके अनि सबैजनाले पानी पनि साइडमा लिएर बसिदिनुहोस् किनकि पानीको आवश्यकता हुन्छ कन्टिन्यू ट्रेनिङ जाँदाखेरि तपाईलाई अल्छी लाग्न सक्छ तपाईको अक्सिजन कमी हुन सक्छ पानी अनि टाइममा तपाईले पानी पिइराख्नु पर्छ 15 मिनेट्समा 15 to 20 मिनेट्समा हजुरले एक गिलास पानी पिउन जरुरी छ बिकज आज स्वास्थ्यको बारेमा कुरा गर्दैछौं भने हामी स्वास्थ्यमा पानीको बहुत इम्पोर्टेन्ट छ किनकि 75% मोर पानी हाम्रो पानी नै जिन्दगानी भनेर बुझिन्छ नि त हैन 75% मोर हाम्रो बडीमा पानी नै छ सो त्यसले गर्दाखेरि आज ढिलो नगरिकन आजको हाम्रो मेन्टर्सलाई म बोलाउन चाहन्छु त्यस्तो प्र्याक्टिकल नलेज भएका हामीसँग हुनुहुन्छ 9 इयर्स मोर उहाँको एक्सपिरियन्स रहेको छ नर्सिङ फिल्डमा
सो उहाँ हुनुहुन्छ प्रियङ्का म्याम र उहाँ हाम्रो टप 200 रोयल डायमन्डमा पनि हुनुहुन्छ, साथसाथै अपकमिङ 7 डायमन्ड, नट ओन्ली 7 डायमन्ड, प्यारेन्ट आइडी 7 डायमन्ड, बिकज उहाँले रोयल डायमन्ड भन्ने चिज चाहिँ जन्मिँदै रोयल डायमन्ड गर्नुभएको हो भने प्यारेन्ट आइडी गर्नलाई कुनै गाह्रो छैन, आई थिङ्क सो है। उहाँ म विश्वास त गर्दछु उहाँले आउने आगामी दिनमा प्यारेन्ट आइडी जरुर गर्नुहुनेछ, ठिक छ। सो यति भन्दै एकदमै डाइनामिक, एकदमै लागि परेर कन्टिन्यू रूपमा हामीले हेल्थ सम्बन्धी ट्रेनिङ एजुकेसन दिइराख्नु भएको छ र म उहाँलाई वेलकम गर्न चाहन्छु। एक जोरदार ताली सबैजनाले लगाइदिनु होला, जोरदार ताली उहाँको निम्ति होइन, तपाईँको निम्ति है। अब उहाँको निम्ति भन्नुभयो भने तपाईँले ताली लाउनु हुन्न नि त, ठिक छ। तपाईँको निम्ति भनेर जोरदार ताली लाउनुहोस्, जोरदार, एकदम जोरदार। यहाँ मैले देखिरहेको सबैले ताली लाउनु भएको छैन, ताली लगाइदिनुहोस् सबैजनाले तपाईँ आफ्नो लागि, किनभने यो तालीले जसले बजाउँछ ताली ऊ बन्छ शक्तिशाली। यस यस, त्यसैले गर्दा बजाउनुहोस् ताली, एकदमै मजाले बजाउनुहोस्। सो वेलकम गर्न चाहे म म्यामको निम्ति। यस म्याम, वेलकम। ओके, सम टेक्निकल उहाँको इस्यु भइरहेको छ, आई थिङ्क चाँडै नै आउनुहुन्छ, सो हामी वेट गरौँ। हामी जस्ट वेट गर्नेछौँ लिन। ओके, सरी मैले अलिकति यहाँ मिस्टेक गरेछु र हाम्रो आजको स्पिकर्स तपाईहरुलाई म सरी भन्न चाहन्छु। आजको स्पिकर चाहिँ हुनुहुन्छ निखिल प्रधान सर रहेछ। एक्सट्रिमली सरी है, मैले यहाँ अर्को चाहिँ हेरि पठाएछु। एनीवेज नो प्रब्लम है, सम टाइम हुन्छ र हाम्रो ओके नो प्रब्लम है। मैले जति भने अब यहाँनिर मनु म्याम आइसक्नु भएको छ। ओके, हाम्रो एमसी चाहिँ नआउनु भएर हो कि यो अलिक हतार हतार गर्ने हुँदा। एनीवेज जे भयो राम्रो भयो। ओके, हाम्रो प्रियङ्का म्यामलाई पनि धन्यवाद दिन चाहन्छु र हाम्रो एमसी आइसक्नु भएको छ र म एमसी लाई यो दिन चाहे। थ्यांक यू। जोरदार ताली लगाइदिनु होला। एकदमै काइन्डली सरी माग्छु है। सुन्दै हुन्छ सरी, एकदमै मेरो आज नेटले काम नगरेको रहेछ। फेरि रिजोइन गरेर म आएको छु है, डाउनलोड गरेर जुमले काम गरेन। एकदमै आइ एम भेरी भेरी सरी माग्दै म आजको सेसनलाई सुरु गर्छु। एकदमै लेट भएको छ, हिजो पनि मेरो यस्तै भएको थियो। हजुरहरू सम्पूर्णबाट म आइ एम रियली सरी है। निकै मिठो आज गीत गाउने सोच्थ्यो तर भएन, टाइमले दिएन। नेक्स्ट टाइम म अझै प्रिपेयर गरेर आउने छु र फेरि पनि इच एन्ड एभ्रीवानलाई थ्यांक यू सो मच दिँदै आजको सेसन हामी स्टार्ट गर्नेछौँ। जति पनि भिडियो अफ गरेर बस्नु भएको छ अन गरिदिनु होला है, मेरो एकदमै हजुरलाई रिक्वेस्ट। किनभने भिडियो अफ गर्यो भने हामीले कुनै पनि कुरा सुनेको फेरि केही नकामको हुनेछ है भन्दै तपाईहरुको जति पनि लिडरहरु छ लिडरहरुलाई अहिले नै जानकारी गराइहाल्नुहोस्। यति राम्रो सेसन आज हुँदैछ है। हाम्रो एउटा स्वास्थ्य भनेको चाहिँ के हो त्यो हामीले एकदमै बुझ्नेछौँ भन्दै म आजको सेसनलाई सुरु गर्छु। एकदमै लेट भइसकेको छ है। एकदमै एमसीजी अगाडि आउनु पर्ने, एमसीजी है पछाडि आइरहेछ। तपाईहरुबाट एकदमै काइन्डली सरी। विशेष धन्यवाद रोयल डायमन्ड सर एन्ड साङ्केन सर, जसको कारणले चाहिँ म यति सुसुरी बोल्न पाइरहेको छु र हजुरहरुको अनुमति माग्दै है म आजको सेसनलाई सुरु गर्छु। र म यहाँ किन आएँ है, म एउटा बिमारी पेसेन्ट थिएँ हैन, मेरो एउटा स्वास्थ्यको समस्याले गर्दा म यहाँ आएँ। जसले मलाई यहाँ ल्याउनु भयो मिस मीरालाई एकदमै थ्यांक यू दिन्छु र जति पनि ग्रेट अफलाइनहरु हुन्छ उहाँहरुलाई पनि एकदमै धन्यवाद दिँदै मेरो बारेमा अब धेरै भनिराख्नु पर्दैन होला, हजुरहरुलाई पक्कै पनि थाहा भइसकेको छ र म ढिला नगरी आजको सेसन सुरु गर्दैछु। सबैजना पक्कै पनि रेडी हुनुहुन्छ होला र एकदमै हजुरहरु चाहिँ एक्साइटेड भएर बस्नु होला। डट कपी पेन लिएर मजाले हैन कुर्सीमा बसेर टेबलमाथि बस्नु भयो भने लड्नु होला, फेरि गाह्रो हुन्छ हैन। एकदमै कुर्सीमा बसेर मजाले ननिदाइकिन बस्नु होला भन्दै आजको सेसन म सुरु गर्दैछु। विशेष धन्यवाद रोयल डायमन्ड ग्लोबल सिस्टम टिमलाई, किनभने जसको कारणले चाहिँ हामीले यति राम्रो ट्रेनिङहरु हैन एजुकेसन लिन पाइरहेको छौँ। हामी सो मेनी भाग्यमानी, सो मेनी लकी राइट पक्कै पनि। र आजको टपिक रहेको छ हेल्थ लिडरशिप हैन ट्रेनिङ है। हाम्रो स्वास्थ्य चाहिँ कस्तो रहेछ, हेल्थ भनेको चाहिँ कस्तो हो भन्ने कुरा आज हामी पक्कै पनि बुझ्नेछौँ। सबै कुरा हाम्रो सरले एक्सप्लेन गरिहाल्नुहुन्छ बादमा। र कम्पनीको मिसन भिजन रहेको छ हेल्थनेस वेलनेस एन्ड ह्याप्पिनेस
तपाईले एकदमै राइट डाउन गर्नु होला। हाम्रो एउटा जिन्दगीमा यति कुरा चाहिँ छैन भने हामीले जिन्दगी जिएको कुनै पनि भ्यालु नहुँदो रहेछ भन्ने कुरा हामीले धेरै बुझिसकेको छौँ। पक्कै पनि तपाईहरु अब त क्लेभर भइसक्नु भएको छ र कम्पनीको जन्म रहेको छ 2009 मा। कम्पनी रहेको छ इन्डियाको चेन्नईमा। तपाईले एकदमै नोट डाउन गर्नु होला है। हामीले कहिलेकाहीँ फेरि बिर्सिने चलन छ। कसैले हामीलाई सोध्यो भने कम्पनी कहाँ छ त भन्दा के भन्ने हैन, थाहा छैन म भरे भन्छु भन्नु त भएन। र यो कम्पनी चाहिँ धेरै इन्टरनेसनलमा चाहिँ आफ्नो एउटा ब्रान्च खडा गरिसकेको छ। हामीले थाहा पनि पाइसकेको छौँ। यदि तपाईहरुले युट्युबमा गएर पनि हेर्न सक्नुहुनेछ। र कम्पनीको डाइरेक्टरहरु हुनुहुन्छ हाम्रो 3 जना है। त्रिमूर्ति भने जस्तै 3 जना मूर्ति हुनुहुन्छ। हाम्रो लागि चाहिँ एउटा भगवान हुनुहुन्छ। CEO कार्तिकेन पी, CEO मौली शंकर एस, CFO सुमन एस। तपाईहरुले राइट डाउन गर्नु होला। र म ढिला नगरी आजको स्पिकरलाई निम्ताउँदैछु। को रेडी हुनुहुन्छ है? पक्कै पनि सबै रेडी हुनुहुन्छ होला। को हुनुहुन्छ हजुरले गेस गर्दै गर्नु होला। म उहाँको बारेमा भन्दैछु। फ्रम नर्थ सिक्किमबाट हुनुहुन्छ। पक्कै पनि गेस गरिसक्नु भएको छ। उहाँ चाहिँ यो कम्पनीमा जोडिनु भएको चाहिँ धेरै भएको छैन। अन्ली 1 इयर्स ओभर मात्रै हुँदैछ। को हुनुहुन्छ? पक्कै पनि गेस गरिसक्नु भयो तपाईले। छोटो समयमा धेरै कुरा उहाँले एचिभमेन्ट गरिसक्नु भएको छ। उहाँलाई देखेर पनि हामी एकदमै खुसी हुनु पर्यो, जोस जागर लिनु पर्यो। र उहाँको र्याङ्क भन्नुपर्दा रोयल डायमन्ड पनि हुनुहुन्छ उहाँ। 6 डायमन्ड पनि हुनुहुन्छ। अपकमिङ 7 डायमन्ड हुनुहुन्छ। इन्टरनेसनल टुर पनि उहाँले एचिभ गरिसक्नु भएको छ धेरैवटा। र कार पनि एचिभ गरिसक्नु भएको छ। को हुनुहुन्छ? कसैले गेस गरिसक्नु भयो होला है? पक्कै पनि को हुनुहुन्छ? बोलाऊ कि नबोलाऊ भयो? नन अदर देन मिस्टर निखिल प्रधान सरलाई हामी जोरदार ताली लगाइदिनु होला। एकदमै जोरदार जोरदार ताली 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 चाहिँ पुगेन है। तपाईहरुको यहाँ एकदमै ताली मिल्छ। यो पुरा तात्तिनु पर्यो क्या। यस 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 यस। थ्यांक यू सो मच निखिल प्रधान सरलाई आज जुम स्टेजमा। So kindly leader wait गरिदिनु होला। उहाँ आउँदै हुनुहुन्छ। Thank you so much रोयल डायमन्ड राई सर एन्ड मनु म्यामलाई। हजुरले मलाई यो स्टेज दिनुभयो र यो अवसर प्रदान गरिदिनु भएकोमा धेरै धेरै हृदयदेखि म हजुरहरूलाई धन्यवाद दिन चाहन्छु। र नमस्कार सम्पूर्ण लिडर्सहरूलाई। हजुरहरूलाई स्वागत छ आजको यस सेसनमा। र एकदमै खुसी छु आज फेरि पनि हजुरहरूको माझमा म यस्तो उपस्थित हुन पाउँदा र केही कुराहरू हजुरको अगाडि राख्नु पाउँदा एकदमै खुसी छु। अनि केही नयाँ कुराहरू फेरि पनि लिएर आएको छु र मलाई विश्वास छ कि हजुरहरूलाई यो कुराहरू मन पर्नेछ र यो कुराहरू तपाईले अगाडि फेरि पनि अरूहरूलाई पनि प्रचार प्रसार गर्नु। जति पनि नयाँ हुनुहुन्छ हजुरहरूलाई स्वागत छ र सेसनलाई म अगाडि बढाउन चाहे र एकदमै हजुरहरूको अनुहारहरू मैले उज्यालो देखिरहेको छु। एकदमै आँखुर भएर बसिरहनु भएको होला। मलाई जहाँसम्म लाग्छ कि तपाईहरु नयाँ कुरा सिक्नुको लागि र यो एनर्जी चाहिँ बरकरार राख्नुहोस्। एन्ड अफ द सेसनसम्म तपाईले बरकरार राख्नुहोस्। बिकज आज हामी कुरा सुन्ने मात्रै छैन, बुझ्ने प्रयास गर्नेछौँ है। सुन्नु र बुझ्नुमा धेरै फरक छ र आज सुन्ने हैन, हामी बुझ्ने हो। आँखाले हेर्ने हैन, दिमागले हेर्ने हो है आजको कुरा। र म फेरि पनि अगाडि बढ्न चाहे। र अब एउटा हजुरहरू सम्पूर्णका लागि एउटा क्वेसन छ र यो वेलनेसको कुरा स्क्रिनमा देख्नु हुँदैछ हजुरहरूले? ओके। र अब वेलनेसको कुरा गर्दा चाहिँ डु यु थिंक वेलनेस भनेको चाहिँ जस्ट राम्रो खानु, न्युट्रिसियस फुड खानु, न्युट्रिसनलाई बुझ्नु, पौष्टिक आहारहरू के हो त्यसलाई बुझ्नु मात्रै हो जस्तो लाग्छ तपाईलाई वेलनेस भन्दा चाहिँ? कि वेलनेस खालि स्वस्थ रहनु मात्रै हो, स्वस्थ खाना खाएर स्वस्थ रहनु मात्रै हो? हैन। आजको दिनमा हामीले चाहिँ वेलनेसलाई चाहिँ जस्तै यो धेरै कुराहरू जुराएर, जस्तै हामीले यता RDGTS ले के गरिरहेछ हेर्नुस् है। RDGTS ले
हेल्थ साइन्सलाई पनि प्रमोट गर्दैछ। नेचुरोप्याथी साइन्स अहिलेको 21st सेन्चुरीको जुन चाहिँ साइन्स छ र आउनेको जुन चाहिँ अब फ्युचर हाम्रो नेचुरोप्याथीमै छ भनेर हामीले भनिरहेछ। नेचुरोप्याथी साइन्सलाई प्रमोट गर्दैछ। सँगसँगै हामीले पर्सनालिटी डेभलपमेन्ट, कम्युनिकेसन स्किल्स, लिडरसिप क्वालिटिज, पोजिटिभ थिङ्किङ है, अनि म्यानेजमेन्ट स्किल्स, यो सबै केमा आयो तपाईँको? यो सबै वेलनेसमा हुन्छ। वेलनेस भन्ने बित्तिकै खानपिन मात्रै गर्नु होइन, लिडरसिप क्वालिटिजदेखि लिएर तपाईँको डल्लै आफ्नो व्यक्तित्व विकासहरू सबै वेलनेसमा हुन्छ। बुझ्नुभयो नि है? र वेलनेस चाहिँ एउटा चेन्ज हो, एउटा ग्रोथ हो। यो कन्सेप्ट तपाईँले दिमागमा हाल्नुहोस्। त्यही कारण यता पेसेन्स चाहिन्छ भनेको कारण पनि मैले त्यही हो। यता धैर्यता चाहिन्छ भनेको कारण चाहिँ के हो? वेलनेस एउटा चेन्ज हो, एउटा ग्रोथ हो। वेलनेस एउटा परिवर्तन हो, एउटा वृद्धि हो। वेलनेसलाई बुझ्नु छ भने तपाईँले चाहिँ यसलाई यसरी बुझ्नु पर्यो। वेलनेस एउटा परिवर्तन हो, एउटा वृद्धि हो। र परिवर्तन र वृद्धि भन्ने चिज 1-2 महिनामा हुने चिज होइन। परिवर्तन र वृद्धि सालों साल कठिन परिश्रम चाहिन्छ हजुरलाई यो कन्सेप्ट बुझ्नको लागि। जब वेलनेसलाई चाहिँ बाहिरबाट हेर्ने होइन, भित्रमै तपाईँलाई महसुस गर्नु छ भने भित्रै, जस्तै एलबी मगर सरलाई मैले देख्दैछु। एलबी मगर सरलाई चाहिँ वेलनेस भन्ने बित्तिकै उहाँ चाहिँ भित्रैबाट एउटा वेलनेसले चाहिँ एलबी मगर सरलाई डिफाइन गर्दैन। एलबी मगर सरले चाहिँ वेलनेसलाई डिफाइन गर्न सक्नु पर्यो है। त्यो भित्रबाट तपाईँलाई त्यो हुनु पर्यो है। जब हुन्छ तपाईँले बुझ्नु चाहिँ त्यति बेला चाहिँ तपाईँले चाहिँ वेलनेसको भाषा चाहिँ तपाईँले आफ्नो तरिकाले चाहिँ बुझिसक्नु भएको छ र तपाईँकोमा चेन्ज र ग्रोथ पनि आइसकेको छ र समय लाग्छ, धैर्यता लाग्छ, पेसेन्स चाहिन्छ यसमा है। अनि वेलनेस चाहिँ शरीरको बिमारीलाई मात्र भगाउनु होइन रहेछ क्या। वेलनेस चाहिँ शरीरको बिमारीलाई मात्रै भगाउनु होइन रहेछ, यो दिमागको बिमारीलाई भगाउनु पर्ने रहेछ। पहिलो चाहिँ सर्वप्रथम चाहिँ दिमागको बिमारीलाई जब भगाउन सक्छ, शरीरको बिमारीले पनि भगाउनु सक्ने रहेछ हामी। अनि एउटा व्यक्तिको स्वास्थ्य चाहिँ उसको मानसिक सोचबाट सुरु हुन्छ अरे पहिला चाहिँ। बुझ्नुहुँदैछ? यो वेलनेसको कन्सेप्ट मैले तपाईँलाई जेनरल तरिकाले बुझाउने प्रयास गर्दैछु। एउटा व्यक्तिको स्वास्थ्य चाहिँ पहिला चाहिँ उसको सोचबाट सुरु हुन्छ अरे, न कि सप्लिमेन्ट्सबाट। अब हामीले यता सप्लिमेन्ट्सहरूलाई प्रमोट गर्दैछौँ नि त, हेल्थ सप्लिमेन्ट्स, वेलनेस सप्लिमेन्ट, यो बिमारहरूलाई डायबिटिसको लागि, प्रेसरको लागि, ग्यास्ट्राइटिसको लागि, तपाईँको पोलिसिस्टिक ओभरियन सिन्ड्रोमको लागि, विभिन्न डिजिजहरूको लागि हामीले केलाई प्रमोट गर्दैछ? वेलनेस सप्लिमेन्टले। तर त्योभन्दा अगाडि चाहिँ एउटा वेलनेस माइन्ड अथवा वेलनेस बडी तपाईँलाई पाउनु छ भने तपाईँको पहिला स्वास्थ्य चाहिँ तपाईँको सोचदेखि सुरु हुन्छ। पहिला अ म्यान हेल्थ बिगिन्स इन हिज थट्स भन्दैछ। पहिला चाहिँ मान्छेको स्वास्थ्य चाहिँ उसको सोचमा सुरुवात हुन्छ अरे। र तपाईँले अहिले चाहिँ कस्तो खालको सोच राखिराख्नुपर्छ त्यसमा धेरै निर्भर पर्छ अरे तपाईँको वेलनेस बडी एन्ड वेलनेस माइन्डको लागि है। अब यो वेलनेसको कन्सेप्टलाई बुझ्नु पर्दा यता तपाईँले हेर्नुहोस् मजाले। वेलनेसको कन्सेप्टलाई बुझ्नु पर्दा यो सबै चिजहरू जस्तै मैले यता छुट्टाएको छु, वेलनेस भन्ने बित्तिकै यो सबै चिजलाई मजाले हेर्नुहोस्। नम्बर 1 मा तपाईँको इमोसनल, नम्बर 2 मा तपाईँको स्पिरिचुअल, नम्बर 3 मा तपाईँको इन्टेलेक्चुअल, नम्बर 4 मा तपाईँको फिजिकल, नम्बर 5 मा तपाईँको सोसियल, नम्बर 6 मा तपाईँको करियर। आई रिपिट, इमोसनल, स्पिरिचुअल, इन्टेलेक्चुअल, फिजिकल, सोसियल, करियर। यो सबै चिजहरू चाहिँ तपाईँको ब्यालेन्स छ कि छैन यो कुरा हामीले बुझ्नु पर्छ। सबै चिज चाहिँ ब्यालेन्स छ कि छैन। यदि सबै चिज ब्यालेन्स छ भने चाहिँ तपाईँले चाहिँ वेलनेसलाई चाहिँ सही ढङ्गले बुझ्नु भएको रहेछ र वेलनेसलाई चाहिँ सही ढङ्गले चाहिँ अगाडि बढाइरहेको रहेछ। यानि कि यता मैले जस्तै अन्त सरलाई देख्नुहुँदैछ, अन्त सरलाई देख्ने बित्तिकै चाहिँ अन्त सर चाहिँ वेलनेसको परिभाषा भइदिन्छ अरूको लागि। र यदि यो कुराहरू अन्त सरले महसुस गर्नु भएको छैन भने अन्त सरले चाहिँ वेलनेसलाई चाहिँ डिफाइन गर्नु सक्नुहुन्न। र यो चिजहरूलाई चाहिँ हामीले हेर्नु पर्यो। नम्बर 1 मा जस्तै इमोसनल फ्याक्टर, हामीले आफ्नो भावनाहरूलाई चाहिँ कुन तरिकाले चाहिँ हामीले चाहिँ यसलाई बुझ्ने प्रयास गरिरहेको छौँ, कुन तरिकाले हामीले मान्छेलाई पकाउन सक्छौँ है। कतिको हाम्रो आफ्नो यो के अरे फिलिङ्सहरूसँग चाहिँ हामी कतिको कोपअप गर्न सक्छौँ। अहिले यही चिजको कारणले गर्दा यही चिजलाई नबुझ्दा त मान्छेले डिप्रेसन, एङ्जाइटीहरूबाट बाहिर निस्किन सकेको छैन र आफ्नो ज्यानलाई पनि के गरिरहेछ, ज्यानको मूल्य नै उनीहरूले बुझ्दै सकेको छैन। ज्यानलाई पनि केही जस्तो होइन, यो ज्यान केही पनि होइन भनेर आफ्नो ज्यान दिइरहेछ है। इमोसनल फ्याक्टर, नम्बर 1 इमोसनल फ्याक्टर। अब यो इमोसनल फ्याक्टरलाई चाहिँ कुन तरिकाले हेर्नुपर्ने, धेरै हाम्रोमा जरिया छ, हामीकोमा धेरै जरिया छ है। त्यो जरियालाई हामीले अपनाउनु पर्यो। जस्तै धेरै कुराहरू छ है, तपाईँले बुझ्नु भइसकेको छ यो इमोसनल फ्याक्टरलाई कसरी हामीले
के अरे गभर्न गर्नुपर्ने, जस्तै मेडिटेसन, योगा, कतिवटा कुराहरू छ पोजिटिभ कुरा, पोजिटिभ थट्स, राम्रो किताबहरू पढेर, राम्रो मान्छेसँग बातचित गरेर, नेगेटिभिटीदेखि अलिकति टाढो बसेर पोजिटिभिटी भाग्ने है। हाम्रो साङ्गेन सरले जहिले पनि भन्नुहुन्छ राम्रो ड्राइभर भएर मात्रै भएन, अर्कोबाट पनि बाँच्नुपर्छ भनेर भन्नुहुन्छ है। राम्रो गाडी कुदाउन आएर मात्रै भएन, अर्काबाट पनि हामी बाँच्नुपर्ने चाहिँ क्षमता हाम्रोमा हुनुपर्छ भन्छ। र हाम्रो वातावरण यस्तो इन्भाइरोमेन्ट यति साह्रो नकारात्मक इन्भाइरोमेन्ट भइसकेको छ कि त्यहाँबाट पनि हामी बाँच्नुपर्छ। र त्यो बाँच्नुको लागि हामीले योजनाहरू कस्तो अपनाइरहेको छ। जस्तै अहिले यदि रोयल डायमन्ड सरले चाहिँ यो वेबिनारको सञ्चालन नगरिदिनु भएको भए, यो इनिसिएटिभ लिएर नगरिदिनु भएको, हामी अलरेडी हाम्रो दिमाग चाहिँ खिया परिसकेको हुन्थ्यो होला है। लकडाउनमा बसेर के हेरेर त्यो भनौँ न एउटा डाइरेक्सन नै हामीले पाउँदैन थियो होला। र थ्याङ्क यू सो मच रोयल डायमन्ड राई सर, हजुरले यो इनिसिएटिभ लिएको कारणले गर्दा हामीले एटलिस्ट हाम्रो दिमाग चाहिँ एउटा पोजिटिभ, एउटा प्रोडक्टिभ, एउटा ग्रोथप्रति हामीले चाहिँ एउटा राख्ने मौका पाइरहेछ, किताब पढ्ने मौका पाइरहेछ। र यसरी हजुरहरूको अगाडि क्लास दिनुभन्दा पनि अगाडि हामीले आफ्नो प्रिपरेसन गर्नुपर्ने हुन्छ। र त्यहाँ के भइरहेछ, हामी लिडर्सहरूले, जस्तै हिजो मलाई सरले भन्नुभयो सर भोलि तपाईँको क्लास छ, र मैले प्रिपरेसन गरिहालेँ। र त्यो प्रिपरेसन गर्दा के भयो, मैले मेरो दिमागमा पोजिटिभ थट्सहरू हाल्दैछु, केही ज्ञानको कुराहरू हाल्दैछु, अनि त्यो ज्ञानले नै मलाई प्रेरणाको स्रोत दिन्छ क्या। एउटा त्यही किताब पढ्दा नि त्यो किताबले मलाई एउटा पोजिटिभ भाइब्स दिन्छ, एउटा अगाडि बढ्ने एउटा मोटिभेसन दिन्छ है। द्याट्स वाइ वेलनेसको कुरा गर्दा चाहिँ वेलनेस चाहिँ फुड सप्लिमेन्ट खानु होइन हो, फुड सप्लिमेन्टको ठुलो भूमिका छ यता। वेलनेस भनेको चाहिँ फुड सप्लिमेन्ट मात्रै खानु होइन, वेलनेस एउटा मोटिभेसन हो, वेलनेस एउटा तपाईँको कन्फिडेन्स हो, वेलनेस एउटा सेल्फ डेभलपमेन्ट हो। आई रिपिट, वेलनेस एउटा मोटिभेसन हो, वेलनेस एउटा कन्फिडेन्स हो, वेलनेस एउटा सेल्फ डेभलपमेन्ट हो, वेलनेस एउटा प्रेरणा हो, एउटा आत्मविश्वास हो, अनि एउटा आत्मविकास हो। प्रेरणा हो, आत्मविश्वास अनि आत्मविकास हो। यो कन्सेप्टलाई हामीले बुझ्नु पर्यो। र आज म तपाईँहरूलाई सोध्न चाहन्छु कि तपाईँलाई मात्रै होइन, म आफूलाई पनि सोध्न चाहन्छु, बिकज म यता वेलनेसको राजा त भएर यता तपाईँहरूलाई क्लास दिनु आएको होइन, मैले पनि त्यो कुरालाई बुझ्ने प्रयास गरिरहेको छु, अगाडि बढिरहेको छु। र कति कुरा बुझेको चाहिँ म तपाईँहरूलाई बुझ्ने प्रयास मात्रै गरिरहेको छु है। र हामी सबैजना मिलेर चाहिँ के हामी तयार छौँ यो प्रिन्सिपल्स, जुन चाहिँ एउटा सिद्धान्त छ, एउटा डिसिप्लिन छ, यसलाई मेन्टेन गर्नको लागि, यसलाई अपनाउनुको लागि हामी रेडी छौँ, यसलाई सिक्नुको लागि हामी रेडी छौँ कि छैन? यो वेलनेसको कन्सेप्ट, प्रिन्सिपल्स, डिसिप्लिन्सलाई सिक्नु रेडीको छ कि छैन? र अफकोर्स तपाईँहरू रेडी हुनुहुन्छ र तपाईँ यता आज प्रस्तुत हुनुहुन्छ है। र तपाईँहरू यसलाई अँगाल्नु पनि रेडी हुनुहुन्छ, र यसलाई अँगाल्नु लागि समय चाहिन्छ, तपाईँको टाइम इन्भेस्टमेन्ट चाहिन्छ है। सो आई रिपिट, वेलनेस एउटा मोटिभेसन हो, कन्फिडेन्स हो, सेल्फ डेभलपमेन्ट हो, एउटा वृद्धि हो, एउटा तपाईँको के हो, परिवर्तन हो। यो कुरालाई चाहिँ तपाईँले बुझ्नु पर्यो। अब सेकेन्ड तपाईँको इमोसनलको बादमा तपाईँको स्पिरिचुअल आयो। अब स्पिरिचुअल ग्रोथ, तपाईँले आफ्नो जिन्दगीलाई चाहिँ कुन तरिकाले चाहिँ हेरिरहनु भएको छ, कस्तो एउटा आकार दिइरहनु भएको छ आफ्नो जिन्दगीलाई, र आउने समयमा चाहिँ कस्तो आकार दिनु चाहनुहुन्छ। लेट्स से अहिलेसम्मको तपाईँको जिन्दगी कस्तो, त्यसलाई कुन एउटा तपाईँले कुन तरिकाले जज गर्नुहुँदैछ, कुन तरिकाले हेर्नु हुँदैछ, र आउने 5 वर्ष 6 वर्षको अब आउने हाम्रो फ्युचरमा चाहिँ तपाईँले चाहिँ आफ्नो जिन्दगीलाई चाहिँ कुन आकार दिनुहुन्छ, र कस्तो आकारमा तपाईँ बनाउनु चाहनुहुन्छ त्यो जिन्दगी है। स्पिरिचुअल ग्रोथ तपाईँको कति हुन्छ? स्पिरिचुअल भन्ने बित्तिकै यता धार्मिक कुरा आएन, यता रिलिजियस कुरा आएन, भगवान्लाई मान्नु, त्यो भगवान्लाई हामीले मान्नुपर्छ। भगवान्लाई आफ्नो आफ्नो एउटा धर्म छ, क्रिस्चियन छ, हिन्दू छ, मुस्लिम छ, सिख, आफ्नो आफ्नो धर्म छ। तर स्पिरिचुअल ग्रोथ भनेको चाहिँ धार्मिक ग्रोथ होइन, स्पिरिचुअल चाहिँ तपाईँको भित्रको, तपाईँले आफूलाई चिन्ने, तपाईँले आफूसँग कतिको बोल्नुहुन्छ। जस्तै मैले आफूसँग कतिको बोल्छु है, यो कुरा आफूलाई हेर्नु पर्यो। हामी सम्पूर्ण मिलेर चाहिँ हाम्रो स्पिरिचुअल ग्रोथ चाहिँ कतिको हुँदैछ, यानि कि हामीले आफूलाई चाहिँ कतिको चिनेको छ। ऐनामा हामीले आफ्नो अनुहार हेर्दा पनि कतिको चाहिँ हामीले आफूलाई बुझेको छ, र त्यो बुझ्ने प्रयास कतिको गर्दैछौँ। हाम्रो क्षमताहरू चाहिँ कस्तो रहेछ, हाम्रो केपेबिलिटिजहरू कस्तो रहेछ, हाम्रो पोटेन्सियल कस्तो रहेछ है। हामीले अद्भुत चिजहरू गर्नु सक्छौँ, हाम्रोमा त्यो क्षमता छ, तर हामीले त्यो क्षमतालाई चिन्नै सकेको छैन। समाजको प्रेसरमा ज्यादा दबिएर, समाजको कुराकानीमा ज्यादा दबिएर, समाजको सोचमा ज्यादा दबिएर हामीले त्यो क्षमतालाई बाहिर निकाल्नै सकेको छैन है। हामीले 1-2 खेप भिडियो हेर्छ, युट्युबमा भिडियो हेर्छ, कति राम्रो कुरा भन्यो उहाँले, एकछिन राम्रो लाग्यो जस्तो लाग्छ, फेरि भोलिपल्ट जैसे कि त्यसै नै, त्यस्तै भइरहेछ नि त। यो चाहिँ हामीले प्र्याक्टिकली महसुस गरि पनि रहेछ। एकछिन भिडियो हेर्छौँ, भित्रबाट जाँगर चढेर आउँछ मोटिभेसन, अब गर्छु भन्दा टेबलहरू ठटाएर गर्छ, तर भोलि बिहान उठ्दा फेरि त्यो हराइरहेको हुन्छ, कुनै कहाँ हराउँछ। र त्यही कारण भनेको यता चाहिँ सिद्धान्त चाहिन्छ, पेसेन्स चाहिन्छ। त्यो एकछिनको मोटिभेट गरेर के हुँदैन रहेछ। हिजो रोयल सरले कस्तो मजाले भन्नुभयो, मोटिभेसन भन्ने चिज चाहिँ सरले दिएर हुँदैन, त्यो मोटिभेसन चाहिँ हाम्रो भित्रबाट आउनुपर्छ।
मान्छे अरूलाई हेरेर इन्स्पायर हुन सक्छ अरे, मोटिभेटेड चाहिँ आफूलाई हेरेर हुन्छ। यो कुरालाई याद गर्नुहोस्, मान्छे अरूलाई हेरेर चाहिँ इन्स्पायर हुन्छ, तर मोटिभेसन चाहिँ आफ्नैबाट लिने हो, आफूलाई हेरेर मोटिभेट। आफ्नो जति पनि असफलताहरू छ त्यो असफलताबाट निस्केर आउँदा कति हामीलाई अहिले कति गर्व लाग्छ है। अहिले रोयल सरलाई कति गर्व लाग्छ होला। एक समय थियो कि त्यहाँ प्रडक्टहरू लुकाउँदै लानुपर्ने, पानी त्यहाँ प्रडक्टहरू पक्रेको, लाखौँ लाख त्यहाँ गएको, तर अहिले फाइनली रोयल सरले त्यो छोड्नु भएन, त्यत्रो मेहनत गर्ने, त्यत्रो टिमलाई लिड गरेर आउनु भएको छ। फाइनली नेपाल सरकारले यो अनुमति दिँदा उहाँलाई कति गर्व लाग्छ। त्यो असफलताहरूलाई पनि उहाँले स्वीकार गर्दै आउनुभयो र फाइनली अहिले सफलता पाउन कति खुसी लाग्छ है। यो कन्सेप्टहरू चाहिँ हामीले चाहिँ दिमागमा हाल्नु पर्यो है। र यसरी चाहिँ स्पिरिचुअल ग्रोथ हाम्रो कतिको भइरहेछ यो कन्सेप्टहरू हामीले बुझ्नु पर्यो। र नम्बर 3 मा छ तपाईँको इन्टेलेक्चुअल, एक्सप्यान्डिङ वन्स नलेज, स्किल्स एन्ड क्रिएटिभिटी। हाम्रो क्षमता, हाम्रो ज्ञानलाई हामीले कतिको बढाइरहेछ। कि हामी टिकटकमै भुलिरहेछौँ, कि हामी शाहरुख खान, अमिताभ बच्चन उनीहरूमै भुलिरहेछौँ। र शाहरुख खान, अमिताभ बच्चन जस्तो पनि, अमिताभ बच्चन भन्दा पनि ठुलो व्यक्तिहरूको कन्ट्रिब्युसन छ हाम्रो देशमा, समाजमा। त्यो व्यक्तिहरूको हामीले बायोग्राफीहरू पढेको छ कि छैन, त्यो व्यक्तिहरूको कन्ट्रिब्युसन के योगदान छ उनीहरूको समाजमा, त्यो व्यक्तिहरूको बारेमा हामीले पढेको छ कि छैन है। हामीले नर्मल मान्छेहरूकोबाट पनि यो कुराहरू लिनु सक्दो रहेछ है। जस्तै हाम्रो लागि, जस्तै यता यो RDGTS यस्तो खालको एउटा प्लेटफर्ममा जहाँ हामीले एकअर्काकोबाट प्रेरणा लिइरहेको छ। हामीले ठुलो मान्छेकोबाट पढ्नुपर्ने भन्ने छैन। जस्तो मैले यता दुर्गा म्यामलाई देखिरहेको छु, उहाँकोबाट पनि मैले प्रेरणा लिइरहेको छु है। मैले शेखर सुभाष सरलाई देखिरहेको छु, उहाँकोबाट पनि प्रेरणा लिइरहेको छु। मैले यता रामु सरलाई देखिरहेको छु, रामु सरकोबाट पनि प्रेरणा लिइरहेको छु। एज वाइज केही पनि यता फरक पर्दैन है। त्यस्तो प्रेरणा हामीले लिएको छ कि छैन। मैले दुर्गा म्यामकोबाट सिक्ने कोसिस गरेको छु कि छैन, अथवा दुर्गा म्यामले मेरोबाट सिक्ने कोसिस गरेको छ कि छैन। चाहे ऊ ज्यादा पढेको होस्, चाहे ज्यादा नपढेको होस्, हामीले सिक्ने क्रममा चाहिँ हामी अगाडि बढेको छ कि छैन। यानि कि हाम्रो इन्टेलेक्चुअल ग्रोथ चाहिँ कतिको हुँदैछ। अनि यहाँ इन्टेलेक्चुअल बुद्धिमानी चाहिँ त्यो मान्छे होइन जसलाई चाहिँ भरिपूर्णको नलेज छ, त्यो मान्छे होइन अरे। तर जो मान्छेले चाहिँ के सही हो के गलत हो त्यो जसलाई छुट्याउन आउँछ, जसले चाहिँ जहिले पनि मलाई केही याद छैन, मलाई अझै पनि सिक्नु छ, जो मान्छेले त्यस्तो सोच्छ त्यो मान्छे चाहिँ आखिरमा इन्टेलेक्चुअल हो। जो मान्छेले चाहिँ मलाई सब याद छ, मलाई डाङडुङ याद छ, म जस्तो बुद्धिमानी कोही होइन भन्छ नि, त्यो मान्छे इन्टेलेक्चुअल होइन अरे। बुद्धिमानी चाहिँ त्यो मान्छे अरे जसलाई याद भएर पनि मलाई त केही याद छैन, मलाई अझै जान्नु मन छ, जसले भन्छ नि त्यो मान्छे चाहिँ इन्टेलेक्चुअल। र यसरी तपाईँले आफ्नो नलेजलाई अपग्रेड गरेको छ कि छैन, क्रिएटिभिटी स्किल्सलाई अपग्रेड गरेको छ कि छैन। यदि गरेको छैन भने तपाईँले वेलनेसको परिभाषा अझै पनि बुझ्नु भएको छैन। एन्ड नम्बर 4 मा फिजिकल कुरा आयो। अब फिजिकल तपाईँको इटिङ ह्याबिट्सदेखि लिएर एक्सर्साइज, तपाईँको हेल्थ कस्तो छ, तपाईँको जिन्दगी जिउने शैली कस्तो छ, कि तपाईँले 1-2 महिनाको लागि मात्रै त्यसरी जिउनु हुँदैछ, कि तपाईँले प्लान गरेर जिउनु हुँदैछ। म 5-6 वर्ष चाहिँ म चाहिँ अब इटिङ ह्याबिट्स यस्तो गर्छु भनेर जिउनु हुँदैछ। हामीले त्यसरी जिएको छैन भने हामीले सोच्नु पर्यो कि हाम्रो यो फिजिकल स्टेटस पनि, स्टेबिलिटी पनि काहीँ न काहीँ बिग्रेर गइरहेछ है। हामीले कतिको स्वस्थ खानाहरू खाइरहेछ, कतिको स्वस्थ तरिकाले चाहिँ एउटा कन्सेप्टलाई दिमागमा राखेर चाहिँ होइन हामी फिजिकली फिट हुनुपर्छ, त्यसरी अगाडि बढिरहेछ है। यो कुराहरू पनि हामीले हेर्नु पर्यो। अनि नम्बर 5 मा छ तपाईँको सोसियल। अब सोसियल, मान्छेलाई एङ्जाइटी किन हुन्छ हजुरहरूलाई याद छ? मान्छेलाई डिप्रेसन, एङ्जाइटी, यो टेन्सन किन हुन्छ याद छ? किनभने ऊ समाजसँग त्यस्तो घुलमिलिनु सकेको हुँदैन। कि त कोही मान्छे चाहिँ समाजमा यति साह्रो घुलमिलिन्छ तर आफूलाई चाहिँ चिनेको हुँदैन, तर कसले चाहिँ आफूलाई चाहिँ मजाले चिनेको हुन्छ तर समाजमा चाहिँ घुलमिलिनु सकेको हुँदैन है। हामीले यता आफूलाई पनि चिन्नु पर्यो र समाजमा पनि घुलमिलिनु सिक्नु पर्यो। त्यसकै लागि त यता RDGTS एउटा प्लेटफर्म क्रिएट भएको छ, जहाँ चाहिँ हामी आएर चाहिँ यो डर, यो जुन चाहिँ नर्भसनेसहरू त्यसलाई सबै गोली मारौँ भनिकन, गोली मारो साइडमा राखौ भनेर चाहिँ यता आउनु भनिरहेछ। रोयल सरहरूले हामीलाई किन एउटा के अरे अपर्च्युनिटी दिइरहेछ, यता त्यो डरहरूलाई, भ्रमहरूलाई चाहिँ बाहिर राखेर चाहिँ यता आएर चाहिँ बोलौँ है भित्रबाट। त्यो जति हामीले, किनभने अक्सर मान्छेहरू एङ्जाइटीमा किन जाँदो रहेछ भन्दा चाहिँ उसलाई बोल्नु धेरै मन हुन्छ, तर डरले नै ऊ बोल्नै सकेको हुँदैन। अनि त्यो डरले नै उसलाई खाँदै गरेको हुन्छ भित्रभित्रै। काश म पनि बोल्नु पाएको छ, किनभने म पनि एक समयमा यस्तै व्यक्ति है। पब्लिक स्पिकिङ चाहिँ मलाई यति मनपर्ने, तर पब्लिक स्पिकिङ भन्ने बित्तिकै खुट्टा काम्ने। मैले कलेजमा चाहिँ म खालि भनौँ न एक्स्ट्रा करिकुलर एक्टिभिटिज भन्नु पऱ्यो भने म स्पिकिङहरूतिर थिएन, म खालि म्युजिक आर्टहरूतिर मात्रै थिएँ। म्युजिक र आर्टमा मात्रै एक्स्ट्रा करिकुलर एक्टिभिटिज भनेको कलेजमा मेरो म्युजिक थियो अनि आर्ट थियो, त्यति मात्रै थियो है। तर पब्लिक स्पिकिङ भनेको खुट्टा थर काम्ने। तर अरू बोलेको देख्दा चाहिँ यो मान्छे जस्तो बोल्नु पाएको भए मलाई पनि मान्छेहरूले हेर्थ्यो
मेरो कुरालाई पनि मान्छेहरूले के अरे लिन्थ्यो, मलाई हेरेर पनि मान्छेले इन्सपायर हुन्थ्यो। तर त्यो डरले गर्दा नै आफ्नै भित्रै दबाउँदै बसेँ, तर त्यसले एउटा एङ्जाइटी इस्युजहरू हुँदो रहेछ। अनि आज मैले यो कुराहरू किन गरिरहेको छु, किनभने मलाई पनि एक समय एङ्जाइटी भएको, डिप्रेसन त भएको भन्दिनँ, तर एङ्जाइटी इस्युजहरू थियो। तर त्यसलाई मैले कोप अप गर्दै गएँ। अहिले फाइनली त्यसलाई कसरी गर्नुपर्ने, कोप अप गर्नुपर्ने त्यो कुराहरू बुझ्दैछु है। र सोसियल हामी कतिको, हाम्रो सामाजिक व्यवहार कस्तो राम्रो कतिको छ, त्यो कुराहरूलाई हामीले हेर्नु पर्यो। एन्ड नम्बर लास्टमा तपाईँको करियर, सबसे इम्पोर्टेन्ट पोइन्ट यता करियर। अहिले 80% मान्छेहरू, जस्तै हाम्रो ESBI कन्सेप्टबाट पनि हामीले बुझिरहेको छ नि त, 80% मान्छेहरू तपाईँको यो अमेरिकन के अरे ग्यालप सर्वेमा पनि भनिरहेको छ कि 80% मान्छेहरू आफ्नो काममा खुसी नै छैन। द्याट मिन्स उनीहरूले जे काम गरिरहेछ उनीहरूले त्यो मजाले इन्जोय नै गरेको छ। त्यो जो मान्छेले काम गरिरहेछ उनीहरू चाहिँ भोलिको दिनमा चाहिँ अब बिहानै काम गर्न जानुपर्दा चाहिँ एउटा एक्साइटमेन्ट नै छैन, यस भोलि कहिले हुन्छ भन्ने छैन उनीहरूकोमा त्यस्तो है। र तपाईँले चाहिँ पर्पस, तपाईँको उद्देश्य के हो त्यो काम गर्नु। फर इक्जाम्पल हामी काम त गर्छौँ, जस्तै हाम्रो उद्देश्य अहिले क्लियर छ नि त, म एउटा डाइरेक्ट सेलर किन छु, म वेलनेस इन्डस्ट्रीमा किन छु, मेरो उद्देश्य क्लियर छ है। मेरो उद्देश्य क्लियर छ कि म वेलनेस क्षेत्रमा किन छु। अहिले मैले त्यो अब्जेक्टिभ्सहरू भन्नु पर्दा त्यहाँ तपाईँको लिस्ट नै आउँछ। मेरो अब्जेक्टिभ क्लियर छ, द्याट्स वाइ मलाई कहिले पनि त्यो दुःख नै हुँदैन कि मलाई जहिले पनि मजा आइरहेको हुन्छ है। र अधिकांश मान्छेहरू खुसी नै छैन आफ्नो काममा है। र तपाईँले पर्पस नै पाएको हुँदैन, हामीले पर्पस नै पाएको हुँदैन, एउटा लक्ष्य नै पाएको हुँदैन, हामीले किन काम गरिरहेको छ त्यो काम हामीलाई यादै हुँदैन है। 80% त्यस्तो भइरहेछ। त्यही कारण त तपाईँको अनएम्प्लोइमेन्टहरू यति बढ्दैछ, प्लस यो डिप्रेसन, एङ्जाइटी, यो इस्युजहरू बढेको छ। र तपाईँले आफूलाई हेर्नुहोस्, इमोसनल, स्पिरिचुअल, इन्टेलेक्चुअल, फिजिकल, सोसियल, करियर, यो सबै चिज चाहिँ एउटा पर्फेक्ट एलाइनमेन्टमा छ कि छैन। यता स्क्रिनमा कसैले कोरिदिनु हुँदैछ, प्लिज नगरिदिनुहोस् होला त्यस्तो, यता हल्का डिस्ट्र्याक्सन हुन्छ, काइन्डली नकोरिदिनुहोस्। र यो चिजहरू चाहिँ मिलेको छ कि छैन, यदि मिलेको छैन भने तपाईँले बुझ्नु पर्यो कि मैले चाहिँ वेलनेसलाई चाहिँ अझै पनि बुझेको छुइनँ भनेर, ठिक छ। इमोसनल, स्पिरिचुअल, इन्टेलेक्चुअल, फिजिकल, सोसियल, करियर। अब लेट्स मुभ अन टु नेक्स्ट स्लाइड। अब यता तपाईँले के देख्नुहुँदैछ, एउटा जाँड देख्नुहुँदैछ, एउटा खाली जाँड, त्यहाँभित्र चाहिँ पानी छ है। अब म हजुरहरूलाई अनुग्रह गर्न चाहे कि जति पनि यता पार्टिसिपेन्ट्सहरू हुनुहुन्छ, स्क्रिनमा देख्नुहुँदैछ हजुरहरूले, तो हजुरहरूले कल्पना गर्नुहोस् होला, यो जाँड देख्नुहुँदैछ, जाँडभित्र पानी छ है, पानी छ। अब सम्पूर्णलाई मैले देखिरहेको छु त, तपाईँहरूले कल्पना गर्नुहोस्, यो जाँड चाहिँ, यो खाली यो बोतल चाहिँ जहाँभित्र पानी छ, बोतल चाहिँ तपाईँ हो है, बोतल चाहिँ हामी हो, तपाईँ हामी हो, म पनि हो, यो तपाईँ हो, यो बोतल चाहिँ तपाईँ हामी हो। र यो बोतलभित्र भएको पानी चाहिँ हाम्रो जिन्दगी हो, ठिक छ, हाम्रो जीवन हो, हाम्रो लाइफ हो। र तपाईँ पहिला जन्म, यो धरतीमा जन्म लिनुहुँदा चाहिँ तपाईँ यसरी नै आएको हुन्छ। धरतीमा तपाईँ जन्म लिँदा चाहिँ तपाईँ एकदमै प्योर, शुद्ध होइन, एकदमै यस्तै पानी जस्तो सफा तपाईँ यसरी जन्मेको हुन्छ है, एकदमै सफा जन्मेको हुन्छ, यस्तो क्लियर हुन्छ तपाईँको है। तपाईँ जब ठुलो हुँदै जान्छ, तपाईँको अनुभव पनि बढ्दै जान्छ, तपाईँले लाइफमा धेरै कुराहरू एक्सपिरियन्स गर्दै जान्छ। अब तपाईँले कल्पना गर्नुहोस् कि तपाईँले जति एक्सपिरियन्स गर्दै जान्छ, एक एक मुठी बलुवा, त्यो चाहिँ तपाईँको एक्सपिरियन्स। हातमा एक एक मुठी बलुवा लिनुहोस्, यस्तो गर्नुहोस्, प्र्याक्टिकली गर्न लाउँछु म, यस्तो गर्नुहोस्, त्यो हातमा चाहिँ तपाईँको बलुवा छ, माटो छ है। अब त्यो बलुवा चाहिँ तपाईँले तपाईँको जति पनि एक्सपिरियन्स छ, समाजको प्रेसर, जति पनि नकारात्मक एक्सपिरियन्सहरू है, नकारात्मक नेगेटिभ एक्सपिरियन्सहरू, समाजको प्रेसर हालिदिनुहोस्। उठ्ने तपाईँ जन्मिँदै कि नानी तिमी इन्जिनियर हुनुपर्छ, डक्टर हुनुपर्छ भनिदिन्छ होइन, त्यो हालिदिनुहोस्, प्रेसर पानीमा हालिदिनुहोस्, एक मुठी बलुवा हालिदिनुहोस्, हालिदिनु भयो होइन। फेरि अझै एक मुठी बलुवा ल्याउनुहोस्, त्यहाँदेखि समाजले भन्छ हेन यो मान्छे जस्तो, तपाईँलाई कम्पेयर गर्न थाल्छ तपाईँको मान्छेहरूले, यो फल्ना जस्तो भएन, यो फल्ना जस्तो हुनुपर्छ, त्यो फल्ना, त्यसले गर्दा तपाईँको दिमागमा फेरि नेगेटिभ, तपाईँले आफूलाई कमजोर सोच्नु थाल्नुहुन्छ, म यो मान्छे जस्तो छैन रहेछ, मेरोमा के कमी रहेछ, त्यो बलुवा पनि तपाईँले हालिदिनुहोस् पानीमा है, नेगेटिभ सोच। फेरि अर्को बलुवा पनि ल्याउनुहोस्, फेरि माटो ल्याउनुहोस् एक मुठी,
है। फेरि तपाईँलाई हेनतेन है तपाईँको असफलता, करियरमा असफलता, तपाईँको मान्छेले के भयो सक्दैनस् तैँले, यो सक्दैनस्, तँ जस्तो हुनुपर्ने त्यस्तो देखेको छैनस्, तँ मोटी छस् अथवा तँ काले छस्, तँ अथवा यो छस् त्यो छस्, हेनतेन समाजको एक्सपेक्टेसन हालिदिनुहोस्। अनि त्यो माटो हाल्दा हाल्दा तपाईँको जीवन पनि धुन्ला भइसकेको हुन्छ कि एकदमै बलुवाले भरेर, यो जुन चाहिँ सफा पानी देख्छ जन्मिँदा त तपाईँ सफा पानी यसरी भएर जन्मिएको हुन्छ, सबै माटोले भरिसकेको छ, एकदमै मैला भइसकेको छ है। अनि तपाईँ लाइफमा हराइरहेको छ, यताउता हराइरहेको छ, किनभने एकदमै ढुङ्गा भइसक्यो तपाईँको यो सफा पानी है। तपाईँको समाजको कुरा, तपाईँको यता साथीभाइको कुरा, वातावरणमा जे कुराहरू देखिरहेको छ सबै नकारात्मक सोच चाहिँ त्यो बलुवा पैसा सबै धुँधिलो भइसकेको छ। र यति बेला चाहिँ तपाईँ एकदमै लाइफमा डाइरेक्सनै पाएको हुँदैन, कहाँ हेर्नु कसो गर्नु के गर्नु भएर पाएको छ। अनि त्यति बेला तपाईँले कहीँबाट एउटा कुरा सुन्छ कि थिङ्क पोजिटिभ भनेर सुन्छ तपाईँले, हो कि होइन? अक्सर हामीलाई के भन्छ, थिङ्क पोजिटिभ, केही छैन यो कुराहरू, थिङ्क पोजिटिभ भन्छ। तपाईँले सोच्छ कि यस मैले पोजिटिभ सोच्नुपर्छ भनेर। अब यो जाँड चाहिँ तपाईँको बलुवाले चाहिँ पानी भरिसकेको छ। अनि तपाईँले चाहिँ के गर्छ भने थिङ्क पोजिटिभ भनेर चाहिँ 1 ग्लास पानी, क्लियर पानी लिकन आउँछ। कति ग्लास? 1 ग्लास क्लियर पानी लिकन आउँछ। त्यो 1 ग्लास क्लियर पानी चाहिँ तपाईँले त्यो बलुवा भएको जारमा चाहिँ खनाइदिन्छ। र त्यो 1 ग्लास पानी खनाउँदा के त्यो बलुवा क्लियर हुन्छ? क्लियर हुन्छ? हुँदैन नि। त्यो बलुवाले भरिएको जुन चाहिँ जाँड छ, नेगेटिभ इमोसन्सहरू, नेगेटिभ एक्सपिरियन्सहरू भरिएको छ, त्यसलाई चाहिँ तपाईँले कसैले भन्दा चाहिँ थिङ्क पोजिटिभ भन्ने बित्तिकै तपाईँले 1 ग्लास पोजिटिभ त्यो थिङ्किङ, तपाईँले पोजिटिभ थिङ्किङ तपाईँको दिमागमा हाल्छ, 1 ग्लास पानी हाल्छ। त्यो पानी हाल्दामै त्यो बलुवा चाहिँ क्लियर हुन्छ? हुँदैन है। तपाईँलाई लाग्छ कि अलिकति पोजिटिभ भएको जस्तो लाग्छ, तर फेरि जेसै कि त्यसै नै हुन्छ। त्यहाँदेखि तपाईँले सोच्छ त्यति पोजिटिभ भएर हुँदैन, मैले अलिकति फेरि अझै ज्यादा पोजिटिभ सोच्नुपर्छ भनेर त्यो 1 ग्लास जुन चाहिँ छ त्यो ग्लासभन्दा अलिकति ठुलो ग्लास लिएर तपाईँले फेरि क्लियर वाटर हाल्छ। अनि त्यो क्लियर वाटर हाल्दा अझै पनि तपाईँको अलिकति क्लियर भएको जस्तो लाग्छ, तर भएको जस्तो मात्रै भएको चाहिँ हुँदैन। बुझ्नुभयो? र अक्सर हामीले चाहिँ किन पोजिटिभ थिङ्किङ चाहिँ काम गर्दैन भनेको कारण पनि यही हो। पोजिटिभ थिङ्किङ चाहिँ तपाईँले त्यो 1 ग्लास हाल्दै गऱ्यो भने त्यो कहिले काम हुँदैन रहेछ है, त्यो जस्तोको त्यस्तै हुँदो रहेछ। तर यता पोजिटिभ थिङ्किङ चाहिँ कस्तो खाले, यदि अब तपाईँलाई यो एकदमै माटोले भरिएको पानीलाई चाहिँ सफा गर्नु छ भने चाहिँ तपाईँले चाहिँ पाइप ल्याउनु पर्यो, एउटा पाइप तान्नु पर्यो जहाँ पानी बगेको भएछ। अनि त्यो पाइप चाहिँ अब मैले यो माथि हाल्यो भने यो पानी क्लियर हुन्छ कि हुँदैन? पानी बगेको गरेर यस क्लियर हुन्छ। त्यसको मिनिङ चाहिँ के हो भने चाहिँ पोजिटिभ थट्स, यो जुन चाहिँ वेलनेसको कन्सेप्टमा आयो, पोजिटिभ थट्स चाहिँ 1 दिन गरेर, 2 दिन गरेर, 3 दिन गरेर, 4 दिन गरेर केही नाप्दैन रहेछ। यो पोजिटिभ थट्स चाहिँ तपाईँको हालेको वाक्कै लागिन्छ, हालेकै गर्नुपर्ने रहेछ। जबसम्म तपाईँको लाइफमा एउटा ठुलो परिवर्तन आउँदैन, पोजिटिभ थट हालेकै गर्नु गाह्रो पर्छ, साह्रो पर्छ, बिर्सिन्छ पनि, तर भए पनि हालेकै गर्नुपर्छ। किन रोयल सरहरूले जहिले पनि यो पोजिटिभ थट्सहरूको बारेमा कुरा गर्छ? किनभने उहाँ पनि चाहनुहुन्छ कि जति हाम्रो दिमागले तान्यो त्यति हामीले सबकन्सियस माइन्डले जति तान्यो त्यति हामी पोजिटिभ हुँदै जान्छ है। उहाँको मेन उद्देश्य नै यो के अरे यो जुम वेबिनार राख्नु उद्देश्य पनि त्यही नै थियो। उहाँले बुझ्नुभयो कि लिडर्सहरू यत्तिकै घरमा बस्यो भने उहाँको यो नकारात्मक समाजको कुरा, यो के को कुराले गर्दा दिमागमा नकारात्मक सोचहरू पस्छ भनेर। अनि त्यसकै लागि नै रोयल सरले पनि त्यो पानीको पाइप नै हाम्रो दिमागमा हालेको छ, पोजिटिभ थट्स हालेको छ, र हामीले पनि हाल्ने एउटा मौका पाइरहेछ। र यो आइएम स्योर तपाईँले यो एउटा इलस्ट्रेसनको एउटा एक्जाम्पल दिन तपाईँले बुझ्नु भएर हाम्रो लाइफ पनि यस्तो हो। र एक खेप पोजिटिभ सोचेर हुँदैन, 2 खेप पोजिटिभ सोचेर हुँदैन, सोचेकै गर्नु पर्यो है। अनि यो वेलनेसको कन्सेप्ट बुझ्नु पनि 1 खेप ज्ञान हालेर हुँदैन, 2 खेप ज्ञान हालेर हुँदैन, ज्ञान लेखेकै गर्नु पर्यो। यो वेलनेसको स्पिरिचुअल, इमोसनल, तपाईँको सोसियल, करियरहरू सबैलाई बुझ्नको लागि चाहिँ ज्ञान हालेको पोजिटिभ थट्स हालेकै गर्नु पर्यो। यो बलुवालाई क्लियर गराउनु छ भने चाहिँ 1 ग्लास पोजिटिभ थट्स हालेर हुँदैन, त्यो ग्लासभन्दा अलिकति ठुलो ग्लास हालेर हुँदैन, पाइप नै ल्याउनु पर्यो। अनि त्यो पानी चाहिँ हालेकै गर्नु पर्यो जबसम्म यो जारको पानी क्लियर हुँदैन है। त्यही कारण यता चाहिँ सिद्धान्त चाहिन्छ, डिसिप्लिन चाहिन्छ, प्रिन्सिपल चाहिन्छ। यो कुरालाई चाहिँ बुझ्नु पर्यो। अब मैले भने रेपिटेसन अफ पोजिटिभ वर्ड्स एन्ड थट्स, यानि कि वेलनेस माइन्ड र वेलनेस बडीको लागि चाहिँ रेपिटेसन चाहिन्छ। रेपिटेसन अगेन एन्ड अगेन, वाक्कै तपाईँलाई उल्टी आइन्छ, तपाईँले गरेकै गर्नु पर्यो, तपाईँकोमा केही अप्सन छैन।
यदि तपाईँलाई लाइफमा एउटा रूपान्तरण ल्याउनु छ भने, एउटा पोजिटिभ चेन्जेस ल्याउनु छ भने, we don't have any option than to repeat the same thing over and over again. रिपिट गरेको गर्नु पर्यो है। भोलिको पल्ट बिर्सन के छ, ला मैले बिर्छु, मैले गर्नै पर्यो, पक्कै लागिन्छ, जबरजस्ती गर्नै पर्यो है। यो चाहिँ साइन्सले पनि प्रुभ गरेको छ। अनि पेसेन्स चाहिन्छ। जस्तै हामीले फुल हेर्दा पनि फुललाई हेर्ने बित्तिकै आहा कति रमाइहाल्छ नि त, कति राम्रो फुल है, फुल हेरेर कति रमाउँछ। तर त्यो फुलको जुन चाहिँ एउटा प्रक्रिया छ, हामीले फुल मात्रै देख्छ, तर फुललाई चाहिँ हामीले माटो पनि देख्नु पर्यो, पानी पनि देख्नु पर्यो, दाना पनि देख्नु पर्यो, कोपिला सबै चिजलाई देख्नु सक्नु पर्यो। अब त्यो देख्नु सक्दा चाहिँ हामीले चाहिँ के त्यसको प्रक्रियालाई चाहिँ अपनाउँदैछ, यानि कि पेसेन्स चाहिन्छ तपाईँलाई। हरेक कुरामा पेसेन्स चाहिन्छ। जस्तै अब लेट्स टक अबाउट हाम्रो ओरियन्सको फुड सप्लिमेन्ट। फुड सप्लिमेन्ट खाँदा पनि तपाईँलाई पेसेन्स चाहिन्छ है, किनभने हामीले हेल्थ एजुकेसन दिँदा बारम्बार भनिरहेछ, तपाईँलाई वर्षौँदेखि बिमार लागेको त्यो चिजलाई फेरि रिभर्स गर्नुको लागि, त्यो डिजिजलाई रिभर्स गर्नुको लागि पनि समय चाहिन्छ। अनि मान्छेको इम्युन सिस्टम हेरी हुन्छ। जस्तै यता मैले सबिना म्याम र दुर्गा म्यामलाई लिनु चाहे, अब दुर्गा म्याम र सबिना म्यामको इम्युन सिस्टम मिल्दैन, इम्युन सिस्टम रोग प्रतिरोधक शक्ति मिल्दैन। काइन्डली यता नकरिदिनुहोस् होला प्लिज, म अनुरोध गर्न चाहे, प्लिज नकरिदिनुहोस् होला। तपाईँले खातामा चाहिँ नोट डाउन गर्न सक्नुहुन्छ, यता स्क्रिनमा नोट डाउन गर्नुभन्दा पनि तपाईँले खातामा चाहिँ नोट डाउन गर्नुहोस् है, अनि त्यो राम्रो हुन्छ। सो तपाईँले स्क्रिनमा देख्नुहुँदैछ? ओके। सो है त्यो प्रक्रियालाई चाहिँ हामीले देखेको हुँदैन है, फुल हेरेर मात्रै रमाउँछ। त्यो प्रक्रियालाई पनि हामीले बुझ्नु पर्यो। अनि जुन चाहिँ फुड सप्लिमेन्टको कुरा गर्दैछु मैले, मान्छे तपाईँको इम्युन सिस्टमको कुरा गर्दै थिएँ मैले, दुर्गा म्याम र सबिना म्यामको चाहिँ इम्युन सिस्टम मिल्दैन है। अनि दुर्गा म्यामलाई जस्तै फुड सप्लिमेन्ट खाँदा 3 महिना लाग्नु सक्ला, तर फेरि त्यही बिमारमा चाहिँ सबिना म्यामलाई चाहिँ 5 महिना 6 महिना पनि लाग्नु सक्छ, किन मान्छेको इम्युन सिस्टम हेरी हुन्छ। हुनुहोस् दुर्गा म्यामले चाहिँ त्यति धेरै केमिकल दबाईहरूको ड्रग्सहरूको उपयोग गरेको छैन, तर वेरे सबिना म्यामले चाहिँ वर्षौँदेखि चाहिँ केमिकल ड्रग्स यानि कि एलोपेथी दबाईहरू खाएको छ वर्षौँदेखि, र त्यो टक्सिन्सहरू बाहिर निक्लिनु समय लाग्छ। द्याट्स वाइ सबिना म्यामलाई चाहिँ 5-6 महिना लाग्नु सक्ला सप्लिमेन्ट खान, वेरेस दुर्गा म्यामलाई चाहिँ 3 महिना लाग्छ। अनि धेरै मान्छेले क्वेसन गर्छ कि अरे दुर्गा म्यामलाई सेम बिमार हो, दुर्गा म्यामलाई 3 महिनामा जाति भयो, सबिना म्यामलाई चाहिँ किन जाति भएको छैन भन्छ है। यति बेला चाहिँ यो कुराहरू कन्सेप्ट बुझाउनु। अनि हाम्रो डक्टर तथागतले जहिले पनि भन्नुहुन्छ, जो मान्छेकोमा पेसेन्स छैन त्यो मान्छे चाहिँ पेसेन्ट हुन्छ जिन्दगीभरको लागि। जो मान्छेकोमा धैर्यता छैन ऊ चाहिँ जहिले पनि एउटा पेसेन्ट नै भएर बस्छ है, बिमारको उपचार गर्दै नै बसेर जिन्दगीभर। र तपाईँलाई जहिले पनि यो वेलनेसको क्षेत्रमा खुट्टा हाल्दा चाहिँ तपाईँलाई बिमारबाट टाढो बस्नु छ भने चाहिँ धैर्यता चाहिँ नम्बर 1 फ्याक्टर हो। वेलनेस माइन्ड र वेलनेस बडीको लागि चाहिँ धैर्यता, एकदमै धैर्यता है। अनि यसमा पनि तपाईँको पोजिटिभ तपाईँको फिडब्याक छ। तपाईँ सप्लिमेन्ट खाँदा पनि तपाईँले आफूलाई सोच्नु पर्यो कि म जाति हुन्छु, मेरोमा अरू अप्सन छैन, यो बिमारले पनि मलाई जित्नु सक्दैन, यो बिमारलाई चाहिँ म जित्दै छाड्छु, म जाति हुन्छु। अनि हामीले मान्छेहरूलाई काउन्सिलिङ दिँदा, किनभने हामीलाई चाहिँ सप्लिमेन्टमाथि 100% विश्वास छ, र त्यो जुन चाहिँ क्लाइन्टलाई हामीले दिँदैछ, पेसेन्टलाई दिँदैछ, त्यो पेसेन्टलाई पनि सप्लिमेन्टमाथि विश्वास दिलाउन हामीले सक्नु पर्यो, उसलाई पनि विश्वास हुनु पर्यो है। यता चाहिँ कसरी एउटा रेसियोको तौरमा चढ्छ, 60% सप्लिमेन्टले काम गर्छ, 40% चाहिँ तपाईँको विश्वासले काम गर्छ। यता तपाईँलाई विश्वास हुनु पर्यो, पेसेन्स हुनु पर्यो है। अनि यसको पनि एउटा साइन्टिफिक एभिडेन्स छ, त्यसको बारेमा म आज चर्चा गर्नु गइरहेको छु। साइन्टिफिक एभिडेन्स छ कसरी तपाईँले आफूलाई पोजिटिभ थट दिँदा चाहिँ तपाईँ साँच्चीमै जाति हुन्छ। यो चाहिँ साइन्सले पनि प्रुभ गरेको छ है। तपाईँले सप्लिमेन्ट खाँदा पनि सप्लिमेन्टले त काम गरिरहेछ, एट द सेम टाइम आफूलाई पनि भन्नु पर्यो कि म जाति हुँदैछु यो शब्द, अथवा राम्रो अझै तपाईँलाई राम्रो पोजिटिभ वर्ड्स हाल्नु छ भने त म जाति भइसकेको छु भन्नु पर्यो। म जाति हुँदैछु होइन, म जाति भइसकेको छु, मैले महसुस गर्दैछु भने त्यस्तो तरिकाको सोच चाहिँ तपाईँले दिमागमा हाल्नु पर्यो। पोजिटिभ वर्ड्स यानि कि तपाईँले प्र्याक्टिकली त मुखले बोलेको छैन, तर तपाईँको दिमागले त सुनिरहेछ नि त। सपोज मैले भन्दैछु, मैले बोलेको छैन, मेरो दिमागले त सुनिरहेछ नि त। मैले भन्दैछु कि निखिल तँ जाति हुँदैछस् अथवा तँ जाति भइसकिस्, त्यो कुरा देखकै पानीको पाइप जस्तो हालेको गर्नु पर्यो। त्यही कारण कुनै पनि हजुरहरूलाई रोग छ भने तपाईँलाई त्यो रोगबाट मुक्त हुनुहुन्छ भने सप्लिमेन्ट त छँदैछ, तर सप्लिमेन्ट सँगसँगै तपाईँको योगदान पनि चाहियो। तपाईँले आफूलाई भन्नु पर्यो कि म जाति भइसकेको छु, तब तपाईँले चाहिँ म्याक्सिमम यसको फाइदा चाहिँ उठाउनु सक्नुहुन्छ। ठिक छ। र अब म एउटा यस्तो व्यक्तिको बारेमा भन्नु गइरहेको छु
कतिजनाको लागि एकदमै नयाँ लाग्छ है। यो किन यो पोजिटिभ मेसेजेसहरूले चाहिँ हाम्रो जिन्दगीमा एउटा ठुलो परिवर्तन ल्याउँछ भने है यो एउटा व्यक्तिले चाहिँ प्रुभ गरेको छ। र आज म अमिताभ बच्चन शाहरुख खानहरूको बारेमा कुरा गरिरहेको छुइनँ है। हामीलाई त अक्सर शाहरुख खान अमिताभ बच्चनहरूको बारेमा याद हुन्छ, दयाहाङहरूको याद हुन्छ, यस्तो व्यक्तिहरूको बारेमा हतपत हामीले यादै हुँदैन है। जस्तै मैले चाहिँ मेरो फाइनेन्सियल गुरु चाहिँ रोबर्ट टी कियोसाकी, उहाँ पनि एउटा जापानिज है व्यक्ति नै हुनुहुन्छ। फाइनेन्सियल गुरु चाहिँ मेरो रोबर्ट कियोसाकी भनेर, अरू पनि छ गुरु, तर त्यस माध्यममा चाहिँ एकदमै मेरो बेस्ट भनेको चाहिँ रोबर्ट टी कियोसाकी। अनि वेलनेसको क्षेत्रमा चाहिँ अर्को गुरु जोलाई चाहिँ म एकदमै, जसको एउटा यस्तो आविष्कार थियो, यस्तो खोज थियो, त्यो खोजले चाहिँ म जब मैले यो खोजको बारेमा चाल पाएँ एकछिन त दङ्ग भएर बसेँ, दङ्ग नै भइदिनु। तपाईँहरू पनि आज दङ्ग हुनुहुन्छ है। उहाँको नाम थियो डाक्टर मसारू इमोटो भन्ने। उहाँ चाहिँ एउटा जापानिज साइन्टिस्ट हुनुहुन्छ, अथर। अनि उहाँले यस्तो एउटा खोज गरेर रिसर्च गरेर यस्तो किताब लेख्यो, त्यो किताब चाहिँ न्युयोर्क टाइम्सको चाहिँ बेस्ट सेलर भएर पनि गयो। द हिडन मेसेजेस इन वाटर भन्ने किताब उहाँ है, पानीमा लुकिएको सन्देश, उहाँले एउटा किताब लेख्नु भएको छ। अब उहाँले त्यो किताबमा चाहिँ के खोज गरेर चाहिँ त्यो किताबमा लेख्नु भयो, र किताब चाहिँ अमेरिकामा चाहिँ न्युयोर्क टाइम्स चाहिँ बेस्ट सेलर भएर चाहिँ गयो है। डाक्टर मसारू इमोटोले के खोज गर्यो भने उहाँले चाहिँ यो जुन चाहिँ एउटा यहाँ देख्नुहुँदैछ तपाईँले इलेक्ट्रोन माइक्रोस्कोप भन्ने, यो इलेक्ट्रोन माइक्रोस्कोप चाहिँ विज्ञानको, आज मैले तपाईँलाई अलिक टेक्नोलोजीलाई पनि बुझाउने प्रयास गर्छु, किनभने हामी ओडियन्स पनि एउटा टेक्नोलोजी ड्रिभन साइन्स हो। द्याट्स वाइ हामीले यो टेक्नोलोजीलाई पनि अलिकति बुझ्नु गर्नुपर्छ है। टेक्नोलोजी ड्रिभन साइन्स हो, यो यति साह्रो एडभान्स साइन्स हो ओडियन साइन्स, त्यही कारण यो साइन्स एउटा एडभान्स साइन्स भएर पनि मान्छेलाई हतपत बुझ्न अलिकति गाह्रो पर्दछ है। जस्तै मान्छेले यस्तो चिजहरूको आविष्कार गरेछ जो चिजले चाहिँ तपाईँको चाहिँ अन्तरिक्षको यात्रा पनि गर्न सकिरहेछ। यानि कि पृथ्वी यस्तो छ, सन यस्तो छ, यो त्यस्तो छ, प्लुटो यस्तो छ, मर्क्युरी यस्तो छ, जति पनि अन्तरिक्षमा हाम्रो प्लानेटहरू छ त्यसको पनि खोज गर्न सक्यो नि त। यो चाहिँ मान्छेकै के हो, आविष्कारको कारणले गर्दा त्यस्तो टेलिस्कोपहरूले हेर्न सकिरहेछ। र त्यस्तै चिज संसारमा ठुलोभन्दा ठुलो चिजलाई पनि देख्न सकिरहेछ, र सँगसँगै संसारमा सबसे सानोभन्दा सानो चिजलाई पनि मान्छेले हेर्न सकिरहेछ है। अनि जस्तै यता लेफ्टमा तपाईँले देख्नुहुँदैछ, यता यो जुन चाहिँ किरा देख्नुहुँदैछ, यो किरा चाहिँ मान्छेहरूको भुँडीमा पाइन्छ। केसमा पाइन्छ? मान्छेहरूको भुँडीमा पाइन्छ, जो हाम्रो आँखाले देख्न सकिँदैन। हेलिकोब्याक्टर पाइलोरी भन्ने, जसको ब्याक्टेरियाको ग्रोथको कारणले गर्दा मान्छेलाई अल्सर, मान्छेलाई स्टमक क्यान्सरहरू जस्तो रोगहरू हुन्छ है। अनि यो ब्याक्टेरिया चाहिँ तपाईँको इलेक्ट्रोन माइक्रोस्कोपद्वारा मात्रै देख्न सकिन्छ। यस्तो सानो हुन्छ, माइक्रोस्कोपिक लेभलमा यस्तो सानो यो चाहिँ इलेक्ट्रोन डिभाइस, माइक्रोस्कोपिक डिभाइसलाई हेरेर मात्रै देख्न सकिन्छ। र यो साइन्टिस्टले डाक्टर मसारू इमोटोले चाहिँ यही के अरे तपाईँको माइक्रोस्कोपको जरिया चाहिँ यस्तो खोज गरे कि त्यो खोजको बारेमा अब भन्नु गइरहेको छ तपाईँलाई अचम्म लाग्छ है। उहाँले चाहिँ के गर्यो भन्दा चाहिँ पानी, मान्छेको शरीरमा कति पर्सेन्टेज पानी हुन्छ? 70 to 80% मान्छेको शरीरमा पानी हुन्छ, हो किन? त्यही पानीद्वारा नै, त्यो ब्लडद्वारा नै अक्सिजन सप्लाई भइरहेछ, तपाईँको न्युट्रिसन सप्लाई भइरहेछ, हो किन? पृथ्वी पनि 70-80% पानीले बनेको, त्यस्तै गरी हाम्रो मान्छेको शरीर पनि पानीले बनेको। एम आई राइट? पानीले बनेको। र यो माइक्रोस्कोप अनुसार चाहिँ उहाँले चाहिँ के खोज गर्यो भने चाहिँ हाम्रो पानीको पनि एउटा आकार हुँदो रहेछ। जस्तै अहिले मैले यो पानी देखेँ, यो पानी त नर्मल, यो पानी तपाईँले यसको केही आकार देख्नु भएको छैन नि त, यतिकै मात्रै पानी छ, पानी हो भने। तर यो माइक्रोस्कोपिक लेभलमा यो एउटा डिभाइसलाई हेऱ्यो भने यसको पनि एउटा आकार हुँदो रहेछ, विभिन्न तरिकाको आकार हुँदो रहेछ, क्रिस्टल फर्ममा चाहिँ आकारहरू हुँदो रहेछ है। अब जस्तै यता हेर्नुहोस्, हामीले यहाँ चाहिँ 70 to 80% हाम्रो पानी छ। उहाँले चाहिँ के खोज गर्यो भन्दा चाहिँ हामीले जति पनि वातावरणबाट शब्दहरू सुन्छ, जे पनि शब्दहरू हाम्रो कानले सुनिरहेछ नि, त्यो शब्दले चाहिँ हाम्रो पानी बडीमा, शरीरभित्र भएको मोलिकुलर स्ट्रक्चर अफ वाटर, यानि कि पानीको आकारलाई चाहिँ एउटा के दिँदो रहेछ, एउटा दिशा दिँदो रहेछ, डाइरेक्सन दिँदो रहेछ आकार है। जस्तै यता देख्नुहोस्, थ्याङ्क यू भन्ने बित्तिकै हामीले जब यो थ्याङ्क यू भन्ने शब्द सुन्छ नि, हामी कसैले हामीलाई चाहिँ एउटा एकदमै एप्रिसिएट गर्छ। जस्तै मैले दुर्गा म्यामलाई चाहिँ, दुर्गा म्याम तपाईँले त कति मिठो बोल्नु भएको, थ्याङ्क यू सो मच समयको लागि भन्दाखेरि दुर्गा म्यामको शरीरभित्र भएको पानीको आकार चाहिँ यस्तो मजाले थ्याङ्क यू भन्ने बित्तिकै मिठो क्रिस्टल तरिकाले चाहिँ जाँदो रहेछ है। जस्तै के ज्ञानको कुराहरू गऱ्यो भने यस्तो आकार, विस्डम हेर्नुहोस्, ट्रुथ, इटर्नल, एन्जल, आई लभ यु भन्दाखेरि, यो मिठो मिठो शब्द सुन्दाखेरि, पिस सुन्दाखेरि, यु फुल भन्दाखेरि कसैले घृणा गर्दैन चाहिँ। मैले जस्तै यता शेखर सुब्बासालाई चाहिँ हेन थेन भन्दै काम लाग्ने छैन, त्यो छैन, यो छैन भनेर
नकारात्मक कुराहरू गर्यो भने उहाँको शरीरको पानीको आकार पनि एकदम भ्रष्ट भएर जाँदो रहेछ, बिग्रेर जाँदो रहेछ। बुझ्नुभयो? बिग्रेर जस्तै यता देख्नुहुँदैछ यो मैले एरो देखाउँदैछु, यो फुल तिमी स्टुपिड, तिमी के अरे हाउडाको मान्छे खाटे केटीहरू भन्दै भने उसको पानीको आकार पनि यसरी बिग्रेर जाँदो रहेछ है। जस्तै तिमीले मलाई के अरे बिमानै बनाउँदा तिमी किरा भन्दा कमी होइन कुनै के हेमतेन भन्यो भने सबै बिग्रेर जाँदो रहेछ। र जति हामीले मिठो शब्द सुन्यो त्यति हाम्रो पानीको शरीरको पानीको आकार पनि त्यति मिठो हुँदै जाँदो रहेछ है। अनि उहाँले चाहिँ यस्तो खोज गर्यो है, मान्छे प्रेयर एउटा हामीले प्रार्थना किन गर्छौँ? प्रार्थना गर्दा हामीले एउटा एनर्जीलाई कलेक्ट गर्छौँ, हो कि भन्नुहोस् त? एउटा एनर्जी शक्तिलाई कलेक्ट गर्छ। त्यो प्रार्थनामा चाहिँ पोजिटिभ कुराहरू मात्रै भरिएको छ। जस्तै क्रिस्चियन्सहरूले प्रार्थना गर्दा कसरी गर्छ है, जाति भइसकेको छ प्रेजेन्ट टेन्समा गर्छ नि त। प्रेजेन्ट टेन्स उनीहरूले भन्दैन कि जाति बनाइदिनुहोस् बिमार नहोस् भन्दैन, जाति भइसकेको छ प्रेजेन्ट टेन्समा उनीहरूले के गर्छ? पूजा गर्छ। मेरो छोरी जाति भइसक्यो, प्रभुले जाति बनाइदिइसक्यो प्रेजेन्ट टेन्समा। अनि त्यो शब्दले तपाईँको भित्रको पानीको मोलिकुलर स्ट्रक्चरलाई पनि एउटा डाइरेक्सन दिँदो रहेछ। पानीको आकार चाहिँ यस्तो तरिकाले हुँदैन। तपाईँको शरीरभित्रको पानीको आकार यस्तो हुन्छ। यदि तपाईँको कानले चाहिँ सकारात्मक शब्दहरू सुनिरहेको छ भने पानीको आकार पनि निकै भएर जाँदो रहेछ। अनि यो पानीको आकार जति राम्रो हुँदै गयो तपाईँको बडीमा चाहिँ अक्सिजन सप्लाई पनि त्यति राम्रो हुँदै जाँदो रहेछ। यानि कि O2 को सप्लाई राम्रो हुँदो रहेछ, कार्बन डाइअक्साइड चाहिँ त्यति बाहिर तपाईँको एक्सेल हुँदै जाँदो रहेछ। किन साइन्सले चाहिँ मेडिटेसन गर्दा चाहिँ एफर्मेसनहरूको कुरा गर्छ? आई एम कन्फिडेन्ट, आई एम पोजिटिभ, आई एम किन भन्नु लाग्यो? बिकज त्यसले चाहिँ तपाईँ साउन्ड थेरापी भन्छ। त्यो साउन्ड तपाईँले चाहिँ भित्र दिमागमा हाल्दैछ, त्यो फ्रिक्वेन्सी तपाईँले दिमागमा हाल्दैछ, तपाईँको बडीको मोलिकुलर स्ट्रक्चर पानीको स्ट्रक्चर पनि एउटा आकार भएर जाँदो रहेछ है। यदि तपाईँको एकदमै नकारात्मक कुरा मात्रै भित्र दिमागमा पसेकै छ भने तपाईँको भित्रको शरीरको आकार पनि बिग्रेर जाँदछ, नष्ट भएर जाँदछ, घिनलाग्दो भएर जाँदछ। अनि जब मैले उहाँको यो किताब त मैले लिएको छैन, तर मैले युट्युबमा हेरेँ, उहाँको आर्टिकल्सहरू पढेँ, यस्तो अचम्म लाग्यो, यस्तो अचम्म। र यो कुरा त आई डोन्ट थिङ्क हामीलाई टिभीतिर देखाइन्छ, आई डोन्ट थिङ्क टिभीमा हाम्रो टिकटक मात्रै देखिन्छ, हामीले खालि शाहरुख खानको एक्टिङ देखिन्छ, अमिताभ बच्चनको एक्टिङ देखिन्छ, तर आई डोन्ट थिङ्क यो चाहिँ एउटा विजडम है। वेलनेस चाहिँ त्यही कारण मैले विजडम भनेको छु। तपाईँको वेलनेसलाई बुझ्नको लागि चाहिँ यो तेस्रो आँखा खुल्नै पर्यो। वेलनेसलाई बुझ्नको लागि तेस्रो आँखा खुल्नै पर्यो। हामी शङ्करै भगवान हुनुपर्ने भन्ने छैन तेस्रो आँखा खुल्नुको लागि। तेस्रो आँखा तपाईँको जुन चाहिँ दिमागमा छ, पाइनियल ग्ल्यान्डको कुरा गर्छु मैले, यस्तो एउटा चिज छ हाम्रो दिमागमा, त्यो तेस्रो आँखा तपाईँले खुल्नै पर्यो वेलनेसलाई बुझ्नको लागि अथवा अरूहरूलाई बुझाउनको लागि है। सो यो चिजहरू तपाईँलाई नयाँ लाग्यो होला, अचम्म पनि लाग्यो होला, कतिलाई बुझ्नु अलिकति गाह्रो पनि, वी आर लर्निङ हियर। हामीले त्यही कुराहरू सिकिरहेको छ। हामी यता आफै पनि मान्छे बनिने र अरूलाई पनि मान्छे बनाउने, आफू पनि सही बनिने अरूलाई पनि सही बनाउने। एन्ड त्यही रोयल डायमन्ड ग्लोबल टिम एन्ड सिस्टमको चाहिँ खुबी नै त्यही छ कि हामी यता आफै सही बनिने, पहिला त सर्वप्रथम त हामी आफै सही बनिने र अरूलाई पनि सही बनाउने। र जुन चाहिँ यो नेटवर्क इन्डस्ट्रीको पहिला परिभाषालाई बिगारिदिएको थियो, त्यो जुन चाहिँ एउटा घाउ थियो, त्यो घाउलाई अब पुर्नै जाने चाहिँ हाम्रो काम हो। तपाईँ र हाम्रो चाहिँ कर्तव्य बनिन्छ कि अब नेपालमा पहिला जेसुकै थियो त्यो अब गइसकेको छ कुरा, त्यसलाई चाहिँ अब सही डिरेक्सनमा चाहिँ कसरी लाने त्यो तपाईँ हाम्रो ठुलो जिम्मेदारी आएको छ। बुझ्नुभयो नि? हामीलाई अनुमति त दिइसकेको छ, तर अनुमति सँगसँगै ठुलो रेस्पोन्सिबिलिटी पनि अब आएको छ, जिम्मेदारी पनि आएको छ। र आइएम स्योर यता जति पनि लिडर्स हुनुहुन्छ तपाईँहरू सम्पूर्णले यो जिम्मेदारी उठाउनु तपाईँ रेडी हुनुहुन्छ। बिकज पहिल्यैदेखि तपाईँ रेडी, हामी पहिल्यैदेखि पर्खेको जुन चाहिँ धैर्यता हामीले राख्यो, फाइनली आएर यो कुरा अब नेपाल गभर्मेन्टले पनि एक्सेप्ट गरेर चाहिँ हामी एकदमै खुसी छौँ आजको दिनमा कि अब भोलि हामी जाँदाखेरि चाहिँ नेपालमा पहिला टेक्दा चाहिँ हामीले खुल्ला तरिकाले चाहिँ इन्डियाबाट पनि जाँदा चाहिँ चाहे जुनै जग्गाबाट जाओस् नेपालमा जाँदा चाहिँ आइएम अ डाइरेक्ट सेलर एन्ड आई केम टु योर कन्ट्री टु प्रमोट डाइरेक्ट सेलिङ इन्डस्ट्री भनेर भन्न सक्छ। सो एउटा ठुलो प्राउड मोमेन्ट हो। र फेरि पनि यो खुसी खबरको लागि जोरदार ताली, सम्पूर्ण मिलिकन जोरदार ताली। ओके, सो अब म मेरो सेसनतर्फ जानु चाहे र आजको सेसन मैले एकदमै सिम्पल कन्सेप्ट लिएर आएको छु, वेलनेसको कन्सेप्ट है। हेल्थ इन जेनरल भनौँ न, वेलनेसको कन्सेप्ट एकदम सिम्पल कन्सेप्ट छ। वेलनेस इन्डस्ट्रीमा हामी इन्भल्भ भइसकेको छौँ, तर वेलनेसलाई चाहिँ तपाईँले जस्ट एउटा फेसनको तौरमा लिनु हुँदैछ कि एकदम डिपली लिनु हुँदैछ, गहिराइमै पसेर तपाईँले बुझ्नु हुँदैछ कि वेलनेसलाई कि जस्ट एउटा फेसन, एउटा ट्रेन्ड मात्रै हो, 21st सेन्चुरीको ट्रेन्ड हो भनेर मात्रै तपाईँले हेरिरहनु भएको छ। र यो कुराहरूलाई आज हामी बुझ्नेछौँ र त्यसको लागि म आफ्नो कन्टेन्टलाई सेयर गर्नु गइरहेको छु।
र मेरो कन्टेन्ट स्क्रिनमा आएपछि काइन्डली हजुरहरूले मलाई सिग्नल दिनुहोस् होला। देख्नुहुँदैछ हजुरहरूले? ओके, र मेरो यो स्क्रिन म ठुलो गर्न चाहदिनँ बिकज फेरि यता मेरो अलिकति टेक्निकल ग्लिचेसहरूले गर्दा ह्याङहरू भयो भने साह्रो पर्छ र म यतिकै देखाउन चाहन्छु हजुरहरूलाई। हजुरहरूले केही बुझ्नु भएन भने तपाईँले स्क्रिनबाट जुम गरेर हेर्न सक्नुहुन्छ। अलराइट, र लेट्स बिगिन। आजको मेरो मेन टपिक छ वेलनेसलाई लिएर। वेलनेसको कन्सेप्ट हजुरलाई बुझाउनु गइरहेको छु। अब वेलनेस यस्तो भयङ्कर तरिकाले अहिले चाहिँ तपाईँको समाज देश विदेश जहाँसुकै यो वेलनेसको चर्चा भइरहेछ वेलनेस है। अनि 21औं शताब्दीको पनि एउटा चलन भइरहेछ वेलनेस, एउटा ट्रेन्ड नै भइरहेछ। हरेक मान्छेलाई हेल्दी हुनु छ, हरेक मान्छेलाई जिम जानु छ, बडी बनाउनु छ, हरेक मान्छेलाई न्युट्रिसनको बारेमा बुझ्नु छ, हरेक मान्छेलाई मेडिटेसन योगा के हो त्यसको बारेमा बुझ्नु छ है। एउटा फ्यासनै जस्तो भइसक्यो है। तपाईँले जहाँसुकै हेर्नु टिभी एडमा पनि वेलनेसकै चर्चा भइरहेछ। ये खाओ तो शरीर अच्छा, वो खाओ तो शरीर अच्छा, ये गरो तो शरीर अच्छा, सबै वेलनेसलाई प्रमोट गरेकै। अब तपाईँको स्पिरिचुअल लिडर्सहरू पनि तपाईँको युट्युबमा जहाँसुकै तपाईँले भेट्नुहुन्छ है। गर गोपाल दासदेखि लिएर तपाईँको सद्गुरुदेखि लिएर तपाईँको एलन वाट्सदेखि लिएर यस्तो फिलोसफरहरू धेरै भेट्नुहुन्छ जसले चाहिँ वेलनेसलाई प्रमोट गरिरहेछ। फिलोसफरहरू यति धेरै भेट्नुहुन्छ तपाईँले जसले वेलनेसलाई प्रमोट गरिरहेछ। बट वेलनेस चाहिँ यो बाहिरबाट पनि होइन, भित्रीबाट बिगिन हुँदोरहेछ। यो कुरा चाहिँ मैले कन्सेप्ट बुझेको छु। हुन त बाहिरबाट बुझ्ने पहिला, तर वेलनेस चाहिँ तपाईँको घरबाटै सुरु हुन्छ, तपाईँको भित्रीबाट सुरु हुन्छ। र अहिलेसम्म चाहिँ हामीले चाहिँ वेलनेसलाई चाहिँ यो जुन चाहिँ 21औं शताब्दीको जुन चाहिँ एउटा चलन छ, एउटा फ्यासन छ, यसलाई चाहिँ हामीले फ्यासनको तौरमा लिइरहेछौँ कि हामीले चाहिँ यसलाई चाहिँ एउटा भनौँ न एउटा सेक्योर इन्भेस्टमेन्टको तौरमा लिइरहेछ वेलनेसलाई, कि एउटा फ्यासनको तौरमा मात्रै लिइरहेछ है। सेक्योर इन्भेस्टमेन्ट चाहिँ कस्तो तरिकाले लिइरहेछ? यदि तपाईँले लाग्छ कि तपाईँलाई सेक्योर इन्भेस्टमेन्ट तपाईँले वेलनेसमा गर्नु हुँदैछ भने तपाईँ यो रङ एउटा भनौँ न भ्रममा नबस्नुहोस् कि तपाईँले ओरियन्स 2-3 दिनमा बुझ्यो भन्दैमै तपाईँले चाहिँ वेलनेसलाई बुझ्यो भनेर त्यो रङ कन्सेप्टमा नबस्नुहोस्। बिकज वेलनेस यस्तो एउटा डाइनामिक क्षेत्र हो, यस्तो ठुलो एरिया हो, एउटा न्युट्रिसनदेखि लिएर कतिवटा कुरा छ है। यो कुरालाई बुझ्नु त साल नै लाग्छ। अनि त्यही प्रयासमा हामी लागि परिरहेछ। अहिले रोयल डायमन्ड ग्लोबल टिम एन्ड सिस्टम किन लागि परिरहेछ? यहीलाई प्रयास हाम्रो जारी छ, बुझ्न जारी छ है। तपाईँले नसोच्नुहोस् कि ओरियन्सले वेलनेसलाई प्रमोट गर्दैछ र ओरियन्सको सप्लिमेन्ट्स खायो भन्दैमा, ओरियन्समा आबद्ध भयो भन्दैमा हामीले वेलनेसलाई बुझेछ, हामीले त्यो चाहिँ भ्रममा बसिरहेछ। यदि अरूलाई पनि वेलनेसको कन्सेप्ट मजाले बुझ्नु छ भने हामीले गहिराइमा बुझ्नै पर्यो। अनि हो, म मान्छु कि अलिकति गाह्रो पनि छ, किनभने वेलनेस यस्तो एउटा डिसिप्लिन हो, एउटा सिद्धान्त, एउटा प्रिन्सिपल हो। यसलाई जीवनमा अपनाउनु अलिकति गाह्रो पनि पर्छ, किनभने यत्रो समयदेखि हामीले जस्तो जिन्दगी जिएर आइरहेछ, अचानक त्यो जिन्दगीलाई परिवर्तन गर्नु पेसेन्स, धैर्यता चाहिन्छ, समय लाग्छ है। अनि अक्सर यो धैर्यता नहुँदा चाहिँ मान्छेहरू चाहिँ यो वेलनेसको कन्सेप्ट बुझ्दैन है। अनि आज म हजुरहरूलाई त्यही भन्नु गइरहेको छु, यदि तपाईँलाई वेलनेसको कन्सेप्ट बुझ्नु, यसलाई चाहिँ फ्यासनको तौरमा होइन, एउटा सिद्धान्तको तौरमा, एउटा प्रिन्सिपलको तौरमा लिनु मन छ चाहिँ तपाईँले चाहिँ यता जिन्दगी डेडिकेट गर्नु पर्यो। तपाईँले तपाईँको समय इन्भेस्ट गर्नै पर्यो, तपाईँकोमा अर्को उपाय नै छैन। यु हेभ टु इन्भेस्ट योर टाइम। जबसम्म तपाईँले यो कुरालाई बुझ्नको लागि तपाईँले टाइम इन्भेस्ट गर्नु हुँदैन, तपाईँले वेलनेसको कन्सेप्ट कहिले बुझ्नुहुँदैन। तपाईँलाई बुझेको जस्तो चाहिँ लाग्छ, तर तपाईँले बुझेको चाहिँ कहिले हुँदैन। सो द्याट्स वाइ तपाईँलाई धैर्यता चाहिन्छ, पेसेन्स चाहिन्छ वेलनेस कन्सेप्टलाई बुझ्नको लागि। र आई थिङ्क हामी अब चाँडै नै यो हेल्थ लिडरसिप डेभलपमेन्ट प्रोग्राम सेसनको अन्तिम भागमा हजुरलाई स्वागत छ। र फेरि पनि म स्क्रिनलाई सेयर गरेर कन्टिन्यू गर्नु चाहेँ। र इफ स्क्रिन तपाईँको सेयरिङ इनेबल भयो, थ्याङ्क यू। मलाई यता सामिन सरले अलरेडी मलाई सिग्नल दिइसक्नु भएको छ, थ्याङ्क यू सो मच सर। र मैले अब यो कुराहरू हजुरहरूलाई किन भन्दैछु भन्दा चाहिँ मैले तपाईँलाई कुनै एउटा विज्ञान बुझाउनु खोजेको होइन, साइन्स बुझाउनु खोजेको होइन है। एकदम कतिलाई गाह्रो पनि परिरहेकोलाई कन्सेप्ट बुझ्नु, तर मेरो उद्देश्य चाहिँ के भने तपाईँहरू पनि अलिक उत्सुक हुनुहोस् भनेर, तपाईँहरू पनि अलिकति क्युरियस हुनुहोस्। किन जिन्दगीमा जति सिक्यो त्यति कम रहेछ क्या, उत्सुक हुनुहोस् भने मात्रै। हामी अब समाजमा छिमेकीले के गर्यो, छिमेकीको बुढा भाग्यो, छिमेकीको बुढी भाग्यो, त्यसमा भुलिने होइन है। संसारमा धेरै मान्छेहरूको यस्तो यस्तो योगदान छ, यो योगदानको बारेमा बुझ्ने प्रयास गर्ने, बुझ्ने। जस्तै डक्टर मसारू इमिटोको जुन चाहिँ एउटा योगदान थियो, त्यो योगदान मान्छेहरूलाई याद पनि छैन अझै पनि। जापानिजहरू किन एकदमै, जापानमा चाहिँ जापानिजहरू किन एकदमै अगाडि छ हेल्थमा, लाइफ साइन्समा एकदमै अगाडि किन छ? बिकज दे आर अलवेज क्युरियस टु नो लट अफ थिङ्स। धेरै कुरा जान्नुको एकदमै आतुर हुन्छ है। ओबेसिटीको कम छ, लाइफ एक्सपेक्टेन्सी रेट एकदम बढेर गइरहेको छ जापानमा, बिकज दे आर अलवेज लर्निङ। तपाईँलाई याद छ होला, जापानमा चाहिँ नानीहरूको लन्च ब्रेकमा पनि
जापानमा नानीहरूको लन्च ब्रेकमा चाहिँ इन्डिया नेपाल जस्तो टिफिन पकाएर खाँदैन रे, न्युट्रिसनको बारेमा पढाउँदो रहेछ। अन्डामा के छ, गाजरमा के छ, कस्तो खालको भिटामिन्स पाइन्छ त्यस्तो पढाउँदो रहेछ। अब अचम्म होइन, म त अचम्म लाग्यो जापानको त्यस्तो कल्चर सुन्नु पाउँदा, त्यस्तो रहेछ। र आई डोन्ट थिङ्क अब हामीलाई चाहिँ धेरै अब हाम्रो समाजमा चाहिँ यो ज्ञानहरूको कमी छ र यो ज्ञान चाहिँ हामी चाहिँ सजिलो ढङ्गले मान्छेलाई बुझाउने प्रयास गर्नु। बिकज एउटा फेमस साइन्टिस्टले भन्नुभएको छ कि, एउटा म निल डिग्रासन भन्ने साइन्टिस्टलाई धेरै फलो गर्छु, उहाँले भन्नुभयो कि हामी जन्मिँदै नै साइन्टिस्ट भएर जन्मेको अरे। खास चाहिँ तपाईँ हामीहरू साइन्टिस्टहरू चाहिँ पग्ला भन्छ नि, आइन्स्टाइनलाई पनि पहिला पग्ला भनेको थियो, तर त्यो पग्लाको कारणले गर्दा नै अहिले संसार नै उसको थ्योरी होइन, थ्योरी अफ रिलेटिभिटीमै होइन, टाइम तपाईँको डाइलेसन थ्योरी त्यो कुराहरूमा उयो गरिरहेछ, अगाडि बढिरहेछ। त्यसको कारणले गर्दा त हामीले यो सबै कुरा हामीले उहाँको थ्योरीको कारणले गर्दा चलाइरहेछ। तर एक समय त उसलाई पग्ला भन्यो नि त होइन। अनि वी आर अल बोर्न साइन्टिस्ट अरे, हामी सानैदेखि साइन्टिस्ट भएर जन्मिन्छ। आमा यो किन यस्तो भएको, बाबा यो किन त्यस्तो भएको, यो किन यस्तो भएको, यो किन यस्तो भएको। तर समाजले चाहिँ हामीलाई त्यो सबै दबाइदिइसकेको हुन्छ। ठुलो हुँदै जान्छ नि, ठुलो त्यो बलुवा पोसे जस्तो, यो नसो त्यो नसो, तेरो केही हक छैन, यो हक छैन भन्दै। जस्तै यो ESBI को थ्योरीको कन्सेप्ट पनि बुझाउँदाखेरि एउटा कुरा मलाई अचम्म के लाग्यो भने, बिजनेस स्टडिजहरूमा स्कुलतिर चाहिँ टिचरहरूले बिजनेस पढाइरहेको हुन्छ, तर टिचर जसले पढाइरहेको हुन्छ उसले बिजनेस गरेकै हुन्छ। अचम्म लाग्दैन हजुरलाई? जसले बिजनेस पढाउँदैछ, जुन चाहिँ लेक्चररले बिजनेस पढाउँदैछ, जुन चाहिँ टिचरले बिजनेस पढाउँछ, उनीहरूले बिजनेस गरेकै हुन्छ। र कस्तो समाजमा हामी जिइरहेको छ त्यो त अब कस्तो अब हुन्छ नि, म त कस्तो लाग्छ हुन्छ नि। अनि कस्तो खालको एजुकेसन सिस्टम यो होइन। त्यही कारण चाहिँ हामीले यो कुराहरू बुझ्नु एकदमै जरुरी छ। अनि मैले तपाईँको उद्देश्य मैले भनिहालेँ, तपाईँलाई साइन्स बुझाउनु होइन, तपाईँहरू पनि अलिकति जागृति हुनुहोस्, खोदाल्नु थाल्नुहोस् होइन। हामी समाजको त्यो कुरामा नभुल्ने नै अबदेखि चाहिँ रोयल डायमन्ड ग्लोबल टिमको सिस्टमको लिडर्सहरू चाहिँ जहिले पनि के हो, यो कसरी भएको, यो मैले यति पढेर चाहिँ मैले अझै पनि पढ्नुपर्छ भन्ने अगाडि बढ्ने लिडर चाहिँ हुनु पर्यो है। समाजमा चेन्ज ल्याउनु छ भने हामीले त्यो तरिकाले चाहिँ अगाडि बढ्नु है। अब अस्ति पनि मैले यो कुरा भनिहालेँ, फेरि आई वान्ट टु रिपिट इट। अब वेलनेसमा हामीले यो जस्तै अब बडीको कुरा गर्दाखेरि, अब वेलनेस किन हामीले वेलनेसलाई कसरी फोकस गर्नु, वेलनेस एउटा सिद्धान्त हो, प्रिन्सिपल भने यसमा धैर्यता चाहिन्छ, पेसेन्स चाहिन्छ, मैले भनिसकेको छु है। र अब हेल्थलाई पनि, एउटा फिजिकल हेल्थलाई पनि राम्रो बनाउनु लागि चाहिँ यो एनर्जीकै कुरा बारम्बार रोयल सर, हामीले एनर्जी एनर्जी एनर्जी, सबैको खेला एनर्जी हो। त संसारमा जे पनि छ एनर्जी नै हो, डल्लै कुरा ब्रह्माण्डदेखि लिएर डल्लै कुरा एनर्जी हो है। हामीले जुन चाहिँलाई हामीले भगवान भन्छौँ है, साइन्सले चाहिँ त्यो भगवानलाई एनर्जी भन्छ, साइन्सले के भन्छ, एनर्जी भन्छ, हामीले चाहिँ भगवान भन्छौँ। हामीले भगवानलाई त देखेकै छैनौँ, तर महसुस गर्छौँ नि त। जुनै पनि धर्ममा हामी छौँ तर महसुस गर्छौँ, त्यो चाहिँ हाम्रो इन्टरनल एक्सपिरियन्स हो, हामीले महसुस गर्न सक्दैछ, त्यो एउटा एनर्जीलाई महसुस गर्दैछ। अनि तपाईँलाई बडीलाई स्वस्थ राख्नु छ भने यो एनर्जीलाई तपाईँले बुझ्नु पर्यो। हाम्रो सदैवदेखि चल्दै आएको एउटा परम्परा छ, त्यो परम्परामा चाहिँ यो चक्रहरूको बारेमा वर्णन गरेको छ। राउन्ड चक्र, थर्ड आई चक्र, तेस्रो आँखाको चक्र हेर्नुहोस् है, थर्ड आई चक्रको बारेमा कुरा गरेको छ। थ्रोट चक्र, हार्ट चक्र, सोलर चक्र, तपाईँको सेक्रल चक्र, रुट चक्र। यो चक्र अरू केही पनि होइन, तपाईँको बडीभित्रै भएको ग्ल्यान्ड्सहरू जुन चाहिँ मेडिकल इन्डस्ट्रीले बुझाइरहेछ, मेडिकल साइन्सले बुझाइरहेछ। यो चक्रहरू अरू केही पनि होइन, यो चक्रहरू तपाईँको शरीर टाउकोदेखि लिएर तलसम्म भएको ग्ल्यान्डहरू हो। जस्तै यता पाइनियल ग्ल्यान्ड, पिट्युटरी ग्ल्यान्ड, थाइरोइड ग्ल्यान्ड, थाइमस ग्ल्यान्ड, एड्रिनल ग्ल्यान्ड, यो तपाईँको रिप्रोडक्टिभ ग्ल्यान्ड, यो सबै ग्ल्यान्डहरू चाहिँ यो चक्रहरू। फेरि बारम्बार मैले भने सायद तपाईँले बिर्सिसक्नु भयो होला, फेरि आई वान्ट टु रिपिट। किन हजारौँ साल अगाडि चाहिँ आयुर्वेद साइन्स, सिद्ध साइन्स, युनानी साइन्समा चाहिँ यो चक्रहरूको वर्णन गरे। उनीहरूलाई त याद थिएन नि त, पाइनियल ग्ल्यान्ड हुन्छ, पिट्युटरी ग्ल्यान्ड हुन्छ, उनीहरूलाई याद थिएन, तर समहाउ उनीहरूले महसुस चाहिँ गर्थ्यो, त्यो एनर्जीलाई चाहिँ फिल गर्थ्यो है। शुद्ध खाना खाँदा, पोजिटिभ वर्ड्स हाल्दा, इन्फर्मेसन हाल्दा चाहिँ यो चक्रहरू ब्यालेन्स भएको चाहिँ उहाँले चाहिँ महसुस गर्छ। किन मैले डक्टर अघि साइन्टिस्टको बारेमा मैले उहाँको खोजको बारेमा वर्णन गरेँ भने चाहिँ एभ्रिथिङ इज कनेक्टेड, सबै कुरा कनेक्टेड छ, सबै कुरा एकअर्कासँग जुडेको छ। जब तपाईँले पोजिटिभ वर्ड्सहरू मात्रै तपाईँको दिमागमा हाल्यो भने तपाईँको भित्र जुन चाहिँ त्यो मोलिकुलर स्ट्रक्चरको कुरा गरेँ, पानीको त्यो आकारहरू पनि बनिँदै जान्छ, राम्रो बन्यो, अक्सिजन फ्लो राम्रो हुन्छ, त्यो सप्लाई राम्रो हुन्छ, चक्रहरू पनि ब्यालेन्स भएर जानुपर्छ है। वेलनेस चाहिँ त्यही कारण मैले भनेको, वेलनेस चाहिँ खालि शुद्ध खाना खानु मात्रै होइन रहेछ, कतिवटा कुरा कनेक्टेड रहेछ। जस्तै मेडिटेसनमा पनि तपाईँको अक्सिजनको कुरा आयो नि त। हामीले नर्मली अहिले सास फेर्दा मैले कति सेकेन्ड्समा सास फेर्छु होला, विदिन 2 सेकेन्ड्समा मैले इनहेल गर्दैछु। तर मेडिटेसन गर्दा इनहेल मैले कति 4 to 5 काउन्ट छ, 1 2
4 गर्दै, यानि कि 4 काउन्ट चाहिँ मैले जति सक्दो ज्यादा अक्सिजन मैले भित्र सप्लाई गर्दैछु बडीमा। सो जति ज्यादा अक्सिजन सप्लाई गर्न सके, जस्तो लामो तरिकाले मैले बाहिर फ्याँक्नु छ क्या कार्बन डाइअक्साइड यानि कि वेस्ट प्रडक्ट बाहिर फ्याँक्दैछु, त्यसमा पनि एउटा लजिक छ, साइन्स छ। किनभने तपाईँको सेल्सको मेन पावर हाउस नै तपाईँको अक्सिजन हो, अक्सिजनले नै सबै सप्लाई गर्ने हो। अहिले मान्छेहरू बिमार अक्सिजनको कमीले गर्दा नै बिमार भइरहेको छ। त्यो सबै कुराहरू लिङ्क रहेछ क्या, सबै कुरा एकअर्कासँग मिलेर बसेको छ है। अनि तपाईँको यो जुन चाहिँ ग्ल्यान्ड्सहरू छ, यदि शुद्ध हुनु छ भने तपाईँको चाहिँ यो मास्टर ग्ल्यान्ड यानि कि पाइनियल ग्ल्यान्ड जुन चाहिँ ब्रेनमा छ, पिट्युटरी ग्ल्यान्ड चाहिँ यो ग्ल्यान्डलाई बुझ्नु पर्यो। हामीले जस्तै कुनै एउटा फिमेललाई चाहिँ PCOS को प्रब्लम छ, पोलिसिस्टिक ओभरियन सिन्ड्रोम यानि कि पाठेघर सम्बन्धित मेन्स्ट्रुअल साइकल इरेगुलर हुने, उसलाई हामीले प्यानेक्स जिन्सिङ अथवा ग्यानोडर्मा किन दिन्छ? त्यसै दिएको होइन नि, कम्बिनेसन हो भनेर दिएको होइन नि है। उसलाई एस्परस दिन्छ, विट ग्रास दिन्छ, एन्टिअक्सिडेन्ट दिन्छ, तपाईँको क्याल्सियम दिन्छ, एट द सेम टाइम जिन्सिङ पनि दिन्छ नसालाई, किन एभ्रिथिङ इज कनेक्टेड विथ योर नर्भस सिस्टम, स्नायु प्रणालीले सबैलाई कनेक्ट गराएको छ है। त्यसरी अनि किन हामीले मेडिटेसनहरू रेकमेन्ड गर्छौँ, ब्रिदिङ एक्सर्साइजहरू किन गर्नु भन्छ, यो सबै कुरा इन्टर कनेक्टेड छ, लिङ्क छ, द्याट्स वाइ हामीले रेकमेन्ड गर्छौँ। अब यो कुराहरू बुझ्नको लागि, तपाईँको चक्रहरूलाई बुझ्नको लागि तपाईँले यो मेन चाहिँ पहिला तेस्रो आँखा चाहिँ खुल्नै पर्यो है। मैले पनि त्यही प्रयासमा छु, म भन्दिनँ कि मैले खोलिसकेको छु, म त्यही प्रयासमा छु। हामीले चाहिँ तेस्रो आँखा खुल्नु पर्यो। अब यो तेस्रो आँखाको बारेमा पनि तपाईँलाई भन्छु। तेस्रो आँखा चाहिँ भित्रको चिजलाई चाहिँ हेर्नु अरे। हाम्रो यो दुईटा आँखाले चाहिँ बाहिरको चिजलाई मात्रै देख्छ, बाहिर चिज जस्तै मैले अहिले तपाईँलाई देखिरहेको छु, ल्यापटपलाई देखिरहेको छु, जे अब्जेक्ट मेरो अगाडि आउँछ मैले मेरो आँखाले त्यही पक्रिन्छु है। दुईटा आँखाले चाहिँ हेर्छ अरे है, तर भित्रको यो जुन चाहिँ तेस्रो आँखा छ त्यसले चाहिँ देख्छ अरे। अनि हेर्नु र देख्नुमा धेरै फरक छ, बुझ्नुहुँदैछ नि? यसमा अलिकति कम्प्लिकेटेड त भएन होला, हेर्नु र देख्नुमा धेरै फरक छ। देख्दा चाहिँ तपाईँले छुटाउन सक्छ, हेर्नु चाहिँ जे देख्यो त्यो पक्रे आँखाले बिर्सिगयो, तर देख्नु चाहिँ त्यो देखेर पनि के सही हो के गलत हो, त्यसको भित्र के छ रहस्य, त्यो कुरालाई बुझ्नु है। अनि यो तपाईँको जुन चाहिँ मैले 5वटा स्पिरिचुअल, इमोसनल, यो जति पनि उयोहरू भने वेलनेसको सेक्टरलाई बुझ्नको लागि, वेलनेसलाई बुझ्नको लागि, त्यो बुझ्नको लागि तपाईँले तेस्रो आँखा खुल्नै पर्यो है। अनि त्यो तेस्रो आँखा चाहिँ तपाईँको सिधै ब्रेनमा लोकेटेड छ, जसलाई चाहिँ हामीले पाइनियल ग्ल्यान्ड पनि भन्छ। अनि यो इतिहासको कुरा पनि म तपाईँलाई जोडाउन चाहे। इतिहासको कुरा जस्तै पहिला तपाईँको इजिप्टको मान्छेहरूको बारेमा तपाईँलाई याद छ? इजिप्सियन कल्चरहरू तपाईँलाई याद होला होइन? त्यहाँ चाहिँ जस्तै एउटा हिन्दू धर्ममा हामीले यो ओम भने हाम्रो जुन चाहिँ एउटा सिम्बल छ, ओमलाई पूजा गर्छ नि त, ओमलाई पूजा गर्छ है। त्यस्तै गरी त्यति बेला मान्छेले चाहिँ यो आँखा जस्तो एउटा जुन चाहिँ तपाईँले देख्नुहुँदैछ कालो आँखा जस्तो सिम्बललाई चाहिँ पूजा गर्थ्यो। अनि उसलाई चाहिँ किन पूजा गर्थ्यो भने रोयल पावरको लागि, रोयल पावर अथवा गुड हेल्थ, एउटा राम्रो स्वास्थ्यको लागि, एक्सट्रिम पावरलाई बुझ्नको लागि, आफ्नो भित्रको पावरलाई बुझ्नको लागि चाहिँ त्यो एउटा सिम्बललाई पूजा गर्थ्यो रहेछ। तर बादमा मेडिकल साइन्स जति एडभान्स हुँदै गयो नि, मेडिकल साइन्स एडभान्स हुँदै गयो, यो बडीको स्ट्रक्चरहरूलाई बुझ्दै गयो, बुझ्दै जाँदा त मान्छेको दिमागमा चाहिँ सिधै यो जुन चाहिँ तपाईँको निधार छ, निधारको सिधै लोकेसनमा चाहिँ दिमागको बिचमा चाहिँ यो पाइनियल ग्ल्यान्ड भन्ने एउटा यस्तो ग्ल्यान्ड लोकेटेड हुँदो रहेछ। अनि त्यसलाई चाहिँ काटेर हेर्दा चाहिँ ठिकै तपाईँको यो जुन चाहिँ पहिला हजारौँ साल अगाडि इजिप्सियनहरूले पूजा गर्थ्यो त्यो आँखालाई, त्यही सेम देख्दो रहेछ, त्यही सेम देख्दो रहेछ। अब त्यति बेला उनीहरूले यो आँखालाई चाहिँ रोयल पावर, एउटा हेल्थको लागि, आफ्नो एउटा एनलाइटमेन्टको लागि उनीहरूले त्यो सिम्बललाई पूजा गर्थ्यो रहेछ। तर लास्टमा मेडिकल साइन्सले चाहिँ बुझ्दै जाँदा चाहिँ किन मेडिटेसन, किन उहिलेको मान्छेले योगा, किन ब्रिदिङ एक्सर्साइज, मेडिटेसन, तेस्रो आँखा, शिवजीलाई पनि, शिवजीको त तेस्रो आँखा त थिएन नि त खासमा, तर उहाँको तेस्रो आँखा चाहिँ उहाँले खोल्यो, त्यसै कारण शिवजीलाई चाहिँ शिवजी भनेर हामीले चिनिन्छ। उहाँले तेस्रो आँखा नै थिएन, तर उहाँले चाहिँ भित्रको आँखा जुन चाहिँ यो पाइनियल ग्ल्यान्ड हाम्रो ब्रेनमा छ त्यसलाई चाहिँ खोल्नु सक्षम भयो भनेर चाहिँ त्यो भन्नु खोज्यो। तर हामीलाई चाहिँ के बुझिरहेको छ हामीले अहिलेसम्म, जस्तै रावणको 10वटा टाउको हामीले बुझिरहेको छ नि त, रावणको त 10वटा टाउको थिएन नि त, रावणको बुद्धि चाहिँ 10जना मान्छेको बराबर थियो भन्नु खोजेको। त्यही कारण शिवजीको पनि तेस्रो आँखा थिएन, शिवजीको तेस्रो आँखा चाहिँ खुल्नु भन्नु खोजेको चाहिँ भित्रको जुन चाहिँ ब्रेनमा जुन चाहिँ पाइनियल ग्ल्यान्ड भन्ने एउटा यस्तो ग्ल्यान्ड छ, त्यो ग्ल्यान्डलाई चाहिँ उहाँले चाहिँ एक्टिभेट गर्न सक्यो। अनि त्यो एक्टिभेट गर्न सक्दा उहाँले चाहिँ अचम्म दृश्यहरू महसुस गर्न सक्यो, जो चाहिँ हाम्रो चाहिँ बसमा छैन है। जब तपाईँले यो विजडम पाउनुहुन्छ नि, तपाईँले धेरै कुरा बुझ्न सक्नुहुन्छ, के गलत हो के सही हो त्यो सबै छुट्याउन सक्नुहुन्छ। त्यही कारण यो कुराहरू चाहिँ मलाई एकदमै अद्भुत लाग्छ। यही कुराहरू बुझेर म अगाडि बढिरहेको छु, कोसिस गरिरहेको छु, गाह्रो छ तर कोसिस गरिरहेको छु।
भन्ने गर्छ कि तपाईँले मेडिटेसन वर्ष गऱ्यो भने तपाईँले भित्रको पाइनल ग्ल्यान्डलाई एक्टिभेट गर्न सक्छ। तपाईँले लाइफमा जे चाहनु भएको त्यही नै तपाईँले पाउनु सक्छ। तपाईँले लाइफमा जे माग्नु भएको छ त्यही नै पाउँछ। जब हामीले यो भित्रको पाइनल ग्ल्यान्डलाई चाहिँ एक्टिभेट गर्न सक्यो भने तपाईँलाई लाइफमा जे हुनु मन छ त्यही व्यक्ति हुन सक्छ। त्यस्तो पावर चाहिँ हाम्रो शरीरभित्र लुकेको रहेछ। तर यो कुराहरू हामीलाई कसैले भनिदिएकै छैन, किनभने हामी बाठो भएपछि, मान्छेहरू सबै बाठो भएपछि कसैले 2 नम्बरी काम गर्नु पाएन नि त। सबै मान्छे बाठो भइदियो नि, 2 नम्बरी काम कसले गर्नु पाएन। त्यो डरको कारणले गर्दा यो ज्ञानहरू मान्छेलाई बाँटेको छ। हामीलाई स्कुलमा पढाएन, पाइनल ग्ल्यान्डको बारेमा कहिले पढाएन मलाई स्कुलमा। दो म साइन्सकै स्टुडेन्ट हो, तर पाइनल ग्ल्यान्ड छ भनेर याद थियो, तर पाइनल ग्ल्यान्डको फङ्सन कहिले पढाएन मलाई। यो कुरा त अहिले पाएर बुझ्दैछु म वेलनेस सेक्टरमा, पाइनल ग्ल्यान्ड त यो पो रहेछ भनेर है। अब जस्तै कस्तो भने नि एक्जाम्पल दिन्छु, लास्ट एक्जाम्पल दिन्छु म। जस्तै तपाईँहरूले तपाईँको हात देख्न सक्नुहुँदैछ नि त है। यता अनिमुन म्यामले तपाईँको आफ्नो हात हेर्दा हात देख्नुहुँदैछ, मनु म्यामले आफ्नो हात हेर्दा हात देख्नुहुँदैछ। हामीले हात किन देख्दैछौँ यो कुरा मैले अस्ति पनि भने, बट मेबी तपाईँहरूले बिर्स्नु भयो होला। यो हात हामीले किन देख्दैछौँ, बिकज हातमा ज्योतिको किरण परिरहेछ, लाइट परिरहेछ, द्याट्स वाइ हाम्रो आँखाले देख्न सक्दैछ है। यदि तपाईँ एउटा अँध्यारो रुममा छ भने तपाईँले आफ्नो हात देख्न सक्नुहुन्छ। एकदमै पिच ब्ल्याक, एकदमै अँध्यारो रुम, तपाईँले हात देख्न सक्नुहुन्छ? देख्न सक्नुहुन्न, बिकज त्यहाँ तपाईँको लाइट नै छैन, किरण नै छैन। तपाईँले हावा देख्न सक्नुहुन्छ? कसैले हावा देखेको छ भने मलाई भन्नुहोस्। हावालाई देख्न सक्नुहुन्छ? हावालाई महसुस मात्रै गर्न सक्नुहुन्छ। तर त्यो हावामा चाहिँ एउटा धुवा पर्दैन, धुवालाई त देख्छन्, देख्छ कि देख्दैन? अब त्यो धुवामा चाहिँ के भयो, धुवा आउने बित्तिकै चाहिँ त्यहाँ के भयो, लाइट रिफ्लेक्ट भयो। त्यो लाइट रिफ्लेक्ट हुँदा चाहिँ हाम्रो आँखामा चाहिँ त्यो लाइट परेर चाहिँ हामीले त्यो धुवा देखेको, बुझ्नुभयो? त्यो तेस्रो आँखाको चाहिँ के भन्दा, तेस्रो आँखा चाहिँ तपाईँको भित्रको आँखा अरे, भित्रलाई चाहिँ बुझ्ने अरे, वेलनेसको चाहिँ। त्यही कारण यो इमोसन, हाम्रो भावना, के अरे स्पिरिचुअल ग्रोथहरू त्यसै यो हुन्छ नि, यो नानीको खेल होइन रहेछ क्या, यस्तो गाह्रो रहेछ। गौतम बुद्धले एनलाइटमेन्ट त्यसै पाएको होइन रहेछ है, जिजस क्राइस्टले त्यसै एनलाइटमेन्ट पाएको होइन रहेछ। अहिले तपाईँलाई लाग्छ कि वेलनेसको सबसे बेस्ट प्रचार प्रसार गर्ने व्यक्तिहरू को हो भन्दा चाहिँ म उहाँहरूकै नै नाम लिन्छु। गौतम बुद्ध, जिजस क्राइस्ट, प्रोफेट मोहम्मद, लाउत्जू, यो व्यक्तिहरू, गुरु नानकहरूको नै लिन्छु। वेलनेसको चाहिँ बेस्ट, बिकज उहाँहरूले चाहिँ आफ्नो यो पाइनल ग्ल्यान्डलाई चाहिँ एक्टिभेट गर्नु सक्यो, जो अहिलेको युगमा चाहिँ हामीले गर्नै सकेको छ। यस्तो साह्रो गाह्रो छ, किनभने यति धेरै डिस्ट्र्याक्सन छ, जहाँ हेऱ्यो त्यहीँ नकारात्मक कुराहरू मात्रै छ। यता नकारात्मक, समाजमा नकारात्मक, साथीभाइमा नकारात्मक, टिभीमा नकारात्मक, युट्युबमा जहाँसुकै नकारात्मक सोच। अनि कसरी चाहिँ हामीले एन्लाइटमेन्ट पाउँछ? द्याट्स वाइ हामी चाहिँ त्यो पानीको जारमा चाहिँ त्यो जुन चाहिँ बलुवाले एकदम धुन्ला बनाइसकेको छ हाम्रो जिन्दगी, त्यहाँ चाहिँ पानीको पाइप चाहिँ हालेकै गरिबस्नु पर्यो। जबसम्म सफा हुँदैन हालेको गरिबस्नु पर्यो। र त्यही कारण यता हेर्नुहोस्, अब वेलनेसको कुरा बुझ्दै गर्दा तपाईँले एउटा क्वेसन पनि तपाईँले आफूलाई सोध्छ कि तपाईँले आफ्नो शरीरको बारेमा कति याद छ। जस्तै धेरैजनालाई आज याद भयो नि त, दिमागमा चाहिँ यस्तो ग्ल्यान्ड रहेछ, पाइनल ग्ल्यान्ड, जो चाहिँ हाम्रो तेस्रो आँखा हो रहेछ भनेर याद पाइनमा कतिजनालाई यो कुरा याद थिएन, धेरैजनालाई हामीसँग याद थिएन। हाम्रो शरीरको तेस्रो आँखा चाहिँ दिमागमै रहेछ, जसलाई चाहिँ पाइनल ग्ल्यान्ड भन्छ है। र अब वेलनेसको कुरा, यो वेलनेसको क्षेत्रको कुरा गर्दा पनि यो हुनु त हो 2017 देखि नै $4.2 ट्रिलियन को इन्डस्ट्री भएर गएको छ, एउटा चलन नै भइसकेर गएको छ। तर हामीले चाहिँ रोयल डायमन्ड ग्लोबल टिम एन्ड सिस्टमले हामीले यसलाई एउटा फ्यासनको तौरमा लिएकै छैन, हामीले चाहिँ यता प्रिन्सिपल सिद्धान्तको तौरमा लिइरहेछ, सो द्याट मान्छेहरू हामीलाई बुझाउन सकोस् भनेर। अहिले समाजमा यही भइरहेछ नि त, पिल्स एन्ड सर्जरीपट्टि मान्छेहरू, यानि कि तेस्रो आँखा चाहिँ उनीहरूको बन्द नै छ अझै पनि। जो मान्छे चाहिँ लाइफस्टाइल चेन्जेसलाई अपनाउँछ, जो मान्छेले आफ्नो मनोबललाई चाहिँ विश्वास गर्छ, त्यो मान्छेको चाहिँ तेस्रो आँखा खोलिसकेको छ भनेर हामीले बुझ्नु पर्यो। नभए जो व्यक्तिहरू तपाईँले समाजमा यस्तै मात्रै देखिरहेछ, पिल्स सर्जरी होइन, केही परिवर्तन ल्याउनै मन छैन उनीहरूलाई, त्यो मान्छेहरूको तेस्रो आँखा अझै पनि कति पर्सेन्टेजले पनि खोलेको छैन। यदि तपाईँले आज निर्णय लिनुभयो भने म चाहिँ सिक्छु, म बुझ्छु, म बुझ्ने प्रयास गर्छु, म धैर्यता राख्छु भनेर तपाईँले यति मात्रै सोच्नु भयो भने धेरै हो। तपाईँले केही पर्सेन्टेजमा तपाईँको आँखा चाहिँ हल्का खुलिँदैछ, तेस्रो आँखा चाहिँ यस्तो हुँदैछ। तर जब हामीले यो कुराहरू सबै बुझ्छौँ, विजडम र नलेज चाहिँ के हो बुझ्छौँ, नलेज भन्ने चिज हामीले पाउने हो, विजडम भन्ने चिज चाहिँ त्यो नलेज चाहिँ सही हो कि होइन त्यसलाई छुट्याउन सक्छ है। अनि नलेज र विजडम चाहिँ त्यो मान्छेको मात्रै आउँछ अरे जसले चाहिँ खोज्छ अरे। रोयल सरले पनि जसले भन्नुहुन्छ ज्ञान भन्ने चिज चाहिँ खोज्ने मान्छेलाई मात्रै पाउँछ। त्यो बस्ने हामीले एक्सपेक्ट गरिबस्यो यो मान्छेले आएर मलाई ज्ञान दिन्छ भने कहिले हामीले पाउँदैन।
हामी आफैले खोज्नु पर्यो। सो नलेज एन्ड विजडम कम्स टु दोज हु सिक इट भन्छ। द्याट्स वाइ म यो एउटा सानो कुरामा चाहिँ एन्ड गर्न चाहे, वेलनेस एउटा चेन्ज हो, वेलनेस एउटा ग्रोथ हो, वेलनेस एउटा परिवर्तन हो, वेलनेस एउटा वृद्धि हो है। वेलनेस मोटिभेसन हो, कन्फिडेन्स हो, सेल्फ डेभलपमेन्ट हो। इट इज नट जस्ट अबाउट फुड सप्लिमेन्ट। र त्यति भन्दै म आजको सेसन यता समाप्त गर्न चाहे। थ्याङ्क यू सो मच। जोरदार ताली हाम्रो निखिल सरलाई, जोरदार ताली एकदमै जोरदार है। हजुरलाई निन्द लागेको छ, जोरदार थ्याङ्क यू सो मच निखिल प्रधान सरलाई है। मलाई यति राम्रो क्लास होइन, उहाँको इनर्जी देखेर म यति धेरै खुसी हुन्छु, यति धेरै एङ्गेज पनि हुनुहुन्छ होइन। छोटो समयमा धेरै कुरा एचिभमेन्ट पनि गरिसक्नु भएको छ। निखिल सरलाई एकदमै हामी बधाई दिन्छौँ हाम्रो इन्टायर टिमबाट। र जति पनि यहाँ पार्टिसिपेन्ट हुनुहुन्छ इच एन्ड एभ्री वानलाई आजको क्लासमा एकदमै थ्याङ्क यू भेरी मच दिन्छु। हजुरहरूले गर्दा हाम्रो सेसन एकदमै राम्रो भयो है। हजुरहरू नभए त हामी पक्कै पनि के गर्ने होइन। एकजना दुईजनाले त यति ठुलो सेसन त चलाउनु पक्कै पनि सकिँदैन, असम्भव हुन्छ होइन। र त्यसै गरी होइन आजको क्लासलाई म यतिमै अन्त्य गर्छु। र हजुरहरूको कारणले गर्दा आज पनि हामी यति धेरै कुराहरू सिक्न पायौँ है। निखिल सरले यति सरल ढङ्गले चाहिँ सिकाइदिनु भयो है। यो भित्रको दिमाग चाहिँ हामीले खोल्न पर्यो है। कति भयो त हामी टिकटकतिर पनि बिजी छौँ होइन। म भन्छु यहाँ कतिजनालाई टिकटकमा व्यस्त हुन्छन्, तर उनीहरूको चाहिँ बाहिरकै आँखा। अब हाम्रो चाहिँ खुलेको छ है लिडर। यहाँ हाम्रो भित्रको आँखा नखुलेको भए त यहाँ आउने नै थिएन। जति पनि चुनिएको हुनुहुन्छ यहाँ जुम मिटिङमा हुनुहुन्छ, नचुनिएकोहरू टिकटकमा बिजी हुनुहुन्छ, लुडोमा बिजी हुनुहुन्छ, अहिलेको धेरैवटा गेमहरू छ त्यस्तोमा चाहिँ बिजी हुनुहुन्छ। तर हामी सो लिडर सो मेनी भाग्यमानी हामी एकदमै वेलनेस इन्डस्ट्रीमा छौँ होइन। अब चाहिँ हामी स्वास्थ्य पनि रहने, स्वास्थ्यमै व्यस्त रहने है। अनि पैसा रुपियाँ धेरै कमाउने, भोलि गएर हरेक हाम्रो ड्रिम सपनाहरूलाई पक्कै पनि फिलफुल गर्नेछौँ। एकदमै राम्रो कुरा चाहिँ सरले भन्नुभयो। हाम्रो दिमागको तेस्रो आँखा चाहिँ खुल्नै पर्यो। तेस्रो आँखा खुलेन भने चाहिँ हाम्रो फेरि त्यही हो, पहिलेकै संसारमा पुग्नेछौँ। एकदमै यो कुराहरूलाई चाहिँ हामीले मनन गर्नु पर्यो। धेरै मजाले भन्नुभयो, सरलाई बधाई दिन्छु म। एकदमै आज अर्कै एक्स्ट्रा खालको क्लास लाग्यो है। मलाई त यस्तो आनन्द भयो, अर्कै खालको होइन। हामीले यो नसुनेको नबुझेको कुराहरू यहाँ चाहिँ एउटा यस्तो खालको प्लेटफर्म रहेछ कि नबुझेको कुराहरू कति एउटा आफूले चाहिँ एउटा गेस नगरेको कुराहरू पनि यहाँ पाइँदो रहेछ भने हामी एकदमै भाग्यमानी नै छौँ लिडर। धन्यवाद हाम्रो रोयल डायमन्ड ग्लोबल सिस्टम हाम्रो कुराहरू सिक्न पाएको छौँ। रोयल डायमन्ड सरलाई एकदमै धन्यवाद, साङ्केत सरलाई पनि धन्यवाद, जति पनि ग्रेट अफलाइनहरूलाई पनि धन्यवाद दिन्छु है। उहाँहरूको कारणले गर्दा यति राम्रो ज्ञानहरू हामीले हासिल गर्न पाइरहेको छौँ। भोलि गएर हामी सम्पूर्ण जति पनि यहाँ टिमहरू हुन्छ हामी उही रक गर्नेछौँ पक्कै पनि। भन्दै आजको सेसन हामी यतिमै समाप्त गर्नेछौँ। पक्कै पनि हाम्रो टाइम धेर छैन होला। रोयल डायमन्ड सर हाम्रो टाइम कति छ? फेरि पनि हामी नेक्स्ट सेसन 2 बजी रहेको छ। हामी सबैजना जति पनि पार्टिसिपेन्ट हुनुहुन्छ आफ्नो लिडरहरूलाई एकदमै हजुरहरूले कोर्डिनेट गरेर ल्याउनु होला। 5 मिनट छ भन्नुभएको छ है। हजुरहरूलाई गीत चाहिँ गाइदिनु पर्ला। साह्रै मनपर्छ गीत चाहिँ आउँदैन, तर एक गीत चाहिँ गाउनै पर्ला। म चाहिँ आज एकजना चाहिँ फेरि त्यस्तो नसो सोल्टी बनाउनु पर्यो हाम्रो निल सरलाई है। आज सोल्टी बनाएँ मैले हजुरमा घुम्न जाने जोकमा चाहिँ फेरि सिरियस नलिनु होला है। भेटैमा भयो सोल्टी जो के छ नि समाचार, भेटैमा भयो सोल्टी जो के छ नि समाचार, धरन्धनको डाँडेटा सोल्टी जो जोडाउन घरमा, धरन्धनको डाँडेटा सोल्टी जो जोडाउन घरमा, सन्जोगले फेरि भेट भयो हाम्रो मनैले रोजेको, सन्जोगले फेरि भेट भयो हाम्रो मनैले रोजेको, थाहा छैन तिमीलाई धेरै भयो सोल्टी योजनले
भेटैमा भयो सोल्टीज्यू के छ नि समाचार धरान धनको डाँडेका सोल्टीज्यू जोडौ है घडवा। थ्याङ्क यू सो मच। जस मैले हजुरलाई एउटा सोल्टी बनाएँ, माइन्ड नगर्नु होला। थ्याङ्क यू सो मच। होइन एउटा रोमान्टिक मात्रै हो, आज सेसन यतिमै सुरु अन्त्य गर्दैछु। हजुरको कारणहरू चाहिँ एकदमै सक्सेस भयो। थ्याङ्क यू भेरी मच। आजको जति पनि इन्टायर टिमबाट हजुरहरूलाई धन्यवाद र रोयल डायमन्ड सर सङ्केत सरलाई धन्यवाद दिन्छु। उहाँको कारणले गर्दा चाहिँ मैले यसरी हजुर सामु बोल्न पाइरहेको छु। थ्याङ्क यू गर्दै बाँकी समय टाइम छ भने मैले रोयल डायमन्ड सरलाई दिएँ। यतिमै हामी समाप्त गर्नेछौँ। नेक्स्ट सेसनमा पक्कै पनि भेट्ने बाचा गर्दै म छुटिन चाहे। थ्याङ्क यू। ओके, थ्याङ्क यू। उहाँको लागि जोरदार ताली गरिदिनुहोस् आज मनु म्यामको लागि। र अत्यन्तै राम्रो एमसी गरिराख्नु भएको छ म्यामले र दिन प्रतिदिन तपाईँको इम्प्रुभमेन्ट एकदमै राम्रो भइरहेको छ। तपाईँको जुन किसिमको एउटा प्रस्तुति शैली छ, जो प्रेजेन्टेसन स्टाइल छ, त्यो एकदमै राम्रो भइरहेको छ र साथसाथै मिठो गाना पनि गाएर सबैलाई इन्टरटेनमेन्ट पनि दिइराख्नु भएको छ। त्यसको लागि एकदमै हामी इन्टायर टिमको तर्फबाट तपाईँलाई हार्दिक बधाई। यसरी अघि बढ्दै जानुहोस् र आई होप भेरी सुन तपाईँ मेन्टरसिप पनि गर्नु सक्नुहुनेछ र हजुरले चाँडोभन्दा चाँडो आफ्नो 5 डायमन्ड चाहिँ क्रस गर्नुहोस्। एन्ड देन त्यसपछि हामी एउटा मेन्टरसिप पनि हामी तपाईँलाई दिनेछौँ। र यसरी नै उहाँ मात्रै नभएर उहाँ जस्तै सम्पूर्ण लिडर्सहरू यहाँ हुनुहुन्छ, अलमोस्ट लगभग 50 एबभ हुनुहुन्छ। जति पनि लिडर्सहरू हुन्छ, यो प्लेटफर्म तपाईँहरूको लागि पनि हो र हजुरले पनि यो एमसी गर्न चाहनुहुन्छ या मेन्टर बन्न चाहनुहुन्छ भने चाहिँ पहिलो स्टेप चाहिँ हाम्रो एमसीबाट हुनुहुन्छ। सो उहाँले जस्तै एमसी गर्दै हामी मेन्टरसिपमा जान सक्ने एउटा प्लेटफर्म हामी दिन चाहन्छौँ। र आजको कार्यक्रममा विशेष गरेर हाम्रो निखिल सरको लागि एकदमै जोरदार ताली लगाइदिनुहोस्। यति राम्रो जानकारी र यति राम्रो एउटा नलेज जो थर्ड आई सम्बन्धीको, जसरी अब एउटा मेडिटेसनद्वारा चाहिँ त्यो थर्ड आईलाई पनि हामीले, हाम्रो त 2 आई मात्रै भनिरहेछौँ होइन, तर थर्ड आई पनि हुँदो रहेछ नि त, राइट होइन? त्यो थर्ड आई चाहिँ पावरफुल रहेछ। अनि यहाँ विशेष गरेर थर्ड आई चाहिँ के रहेछ भन्दाखेरि दुईटा आई भनेको चाहिँ हेर्नको लागि मात्रै अरे क्या, बुझ्नुभयो नि? यो दुईटा आँखा चाहिँ हेर्नको लागि मात्रै हो। ओके, यहाँ हाम्रो लिडर्सले कृपया गरेर लिडर्स यो स्क्रिन सेयर नगरिदिनु होला। जो कोही पनि हुन्छ यसलाई स्क्रिनलाई स्टप गरिदिनुहोस्। जो कोही हुनुहुन्छ स्क्रिनलाई अफ गरिदिनुहोस्। ओके, वेट गरिदिनुहोस्। यस, सो नाउ थर्ड आई, यहाँ दुईटा आँखा भनेको चाहिँ हेर्नलाई रहेछ है, हेर्नलाई, फर लुक अथवा टु लुक है, लुक हेर्नको लागि मात्रै। अनि तेस्रो आँखा चाहिँ यानि कि 1 आई भन्छ, तेस्रो आँखा चाहिँ के रहेछ भन्दाखेरि यो चाहिँ विशेष गरेर देख्नको लागि रहेछ क्या है। हेर्न र देख्नमा धेरै फरक छ होइन। देख्नु भनेको चाहिँ तपाईँको यो दुईटा आँखा हुनै पर्छ भन्ने छैन क्या होइन, त्यो एकदमै इम्पोर्टेन्ट कुरा रहेछ है। अनि हाम्रो यो दुईटा आँखाले जति पनि हेर्छौँ अथवा त्यो कुराहरूलाई देख्छौँ, त्यो सबै सत्यता नहुन पनि सक्छ है। तर यो जुन तेस्रो आँखाले चाहिँ जुन हामीले देख्छौँ नि, त्यो चिज चाहिँ भेरी भेरी इम्पोर्टेन्ट हो। त्यसैले गर्दाखेरि आज हेर्नुहोस्, एउटा अन्धालाई हेर्नुहोस्, अन्धाले दुईटा आँखा हुँदैन, तर उसले फेरि पनि सबै कुराहरू देख्नु हुनेछ क्या। त्यो चाहिँ कसरी भन्दाखेरि त्यो चाहिँ आई थिङ्क